सो योभन्दा अगाडिको क्लासमा हामी यो च्याप्टर 1 पढिरहेछौँ मैले। योभन्दा अगाडिको क्लासमा हामीले डिफ्रेन्ट टपिक्सहरू कभर गर्यौँ। नेटवर्क के हो, त्यसको युज कहाँ के हुनसक्छ, त्यसपछि डिफ्रेन्ट टाइप्स अफ ल्यान के हुनसक्छ, ल्यान, म्यान र व्यानको बारेमा कुरो गऱ्यौँ। त्यसपछि टोपोलोजिजहरूको कुरो गऱ्यौँ, जुन लजिकल र फिजिकल टोपोलोजीको पनि कुरो गऱ्यौँ। त्यसपछिको हाम्रो नेक्स्ट टपिक भनेको यो प्रोटोकल रहेछ, जुन चाहिँ हामीलाई कम्प्युटर नेटवर्कमा प्रोटोकल के हो भन्ने कुरोलाई चाहिँ छुट्याउनलाई, आइडेन्टिफाई गर्नलाई राखेको टपिक हो। सो बेसिकली प्रोटोकल भनेको हाम्रो कम्युनिकेटिङ पार्टिज भन्नालाई हामी के बुझ्छौँ भने सेन्डर र रिसिभर, जसले डाटा पठाउँछ र अर्को जसले डाटा पाउँछ। सो सेन्डर र रिसिभरको बिचमा जुन एउटा डाटा पठाउने एग्रिमेन्ट हुन्छ कि म डाटा पठाउँदाखेरि यसरी पठाउँछु, हैन। यो म डाटा यो अङ्ग्रेजी भाषामा बोल्छु, अनि त्यसपछि अङ्ग्रेजी भाषामै तिमीले बुझ्नुपर्छ, मलाई रिप्लाई गर्दाखेरि पनि अङ्ग्रेजी भाषामै रिप्लाई गर्ने। सो दिस इज काइन्ड अफ प्रोटोकललाई यो एग्रिमेन्ट हो। यो एग्रिमेन्टलाई चाहिँ हामी प्रोटोकल भन्छौँ। So a protocol is formal description of set of rules and conventions that govern a particular aspect how a devices on a network communicate. Right? So नेटवर्कमा कम्युनिकेट भइसकेको डिभाइसेसहरूले डाटा कसरी पठाउँछन्, कम्युनिकेट कसरी गर्छन्, त्यसको सेट अफ रुल्सहरू हो जसले चाहिँ त्यो कम्युनिकेसनलाई गभर्न गर्छ, है। सो एउटा ह्युमन प्रोटोकल र कम्प्युटर नेटवर्कको प्रोटोकलमा यहाँ एनालोगी दिएको छ। जस्तै हामीले अर्को कसैसँग कुरो गर्नु पर्यो भने हाई भन्छौँ भने उसले पनि हामीलाई हाई नै भन्छ। जुन ल्याङ्ग्वेज हामीले भन्छौँ हाम्रो बुझ्ने भाषामै भनेको हुन्छ, हैन। र त्यसपछि अब हामीलाई केही समय सोध्नु छ भने के समय छ भनेर सोध्छौँ, गट द टाइम, अनि उसले टाइम हामीलाई के छ भन्ने कुरो अङ्ग्रेजी भाषामै दिन्छ। सो काइन्ड अफ यही एनालोगी हामीले टिसिपीमा पनि बुझ्न सक्छौँ। यो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छ टिसिपी भन्ने बित्तिकै। सो यो टिसिपी भनेको एउटा प्रोटोकल हो, इन्टरनेटमा युज हुने। अर्को युडिपी हुन्छ, हैन। टिसिपी आइपी भन्छ र अर्को युडिपी भन्छ। सो टिसिपी भनेको यो कनेक्सन ओरिएन्टेड प्रोटोकल हो र यसमा चाहिँ कनेक्सन रिक्वेस्ट गर्छ, त्यसपछि त्यो रिक्वेस्टको रिप्लाई आउँछ, अनि त्यसपछि बल्ल डाटा पठाउँछ, त्यसपछि अब त्यसको डाटाको कन्भर्सेसन भनौँ न, डाटा ट्रान्सफर हुन्छ र ओभर द टाइममा अब त्यसपछि यो हाम्रो टाइम फ्रेम बिचमा देखाएको छ। सो यो कुन टाइममा कसरी के हुन्छ भन्ने कुरो, फर्स्ट स्टेप के हो, सेकेन्ड स्टेप के हो, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, त्यो कुरोहरू चाहिँ हाम्रो यहाँ एनालोगी गरेर देखाएको छ कि कम्प्युटर नेटवर्कमा र ह्युमनमा पनि केही प्रोटोकल हुन्छ र जसलाई हामी आइडेन्टिफाई गर्न सक्छौँ। र यो कम्युनिकेसन रुल्सलाई, यो कम्युनिकेसन सेट अफ रुल्सलाई हामी प्रोटोकल भन्छौँ। अब कम्प्युटर नेटवर्कमा युज हुने सफ्टवेयर्सहरूको जुन छ, कुन स्ट्रक्चरले सफ्टवेयर बनाउने हो त, हैन। अहिले हामीले जति पनि एप्लिकेसनहरू चलाउँछौँ, आइदर त्यो ब्राउजर होस्, आइदर एफटिपीको लागि होस्, अनि जस्तै फाइल सेयरिङको लागि केही एप्लिकेसन युज गर्छौँ, टर्मिनल एक्सेस गर्नको लागि एसएचएस टेलनेटहरू युज गर्छौँ। यिनीहरू चाहिँ के आधारमा त बनाएको हुन्छ, हैन। नेटवर्कको मोडेल त हामीले पढ्यौँ कि यो क्लाइन्ट सर्भर मोडेल हो, पियर टु पियर मोडेल हो, त्यो मोडेलको आधारमा चाहिँ सफ्टवेयर बन्दो रहेछ। तर नेटवर्कको सफ्टवेयरको पनि एउटा स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चरमा चाहिँ सबै कुरो गभर्न गर्छ। एप्लिकेसनको पार्टमा एउटा हुन्छ, प्रोटोकलको पार्टमा एउटा हुन्छ, लेयर वाइज हुन्छ। त्यो भन्न खोजेको यसमा एउटा हायरार्की मेन्टेन गरेको हुन्छ, हैन। त्यो हायरार्की मेन्टेन केको लागि गरेको हुन्छ, ताकि केही अप्ठ्यारो नहोस् र हामीलाई छुट्याउनलाई फङ्सन र रेस्पोन्सिबिलिटीहरू चाहिँ त्यो हायरार्की अनुसार मिलाएको हुन्छ, जसले चाहिँ हामीले छुट्याउन सक्छौँ कि यो पार्ट कुनले गभर्न गर्छ, हैन। सो बेसिकली एउटा स्ट्याक अफ लेयर्सको एउटा स्ट्रक्चर हुन्छ। पहिला यो काम, त्यसपछि यो अर्को फङ्सन, त्यसपछि अर्को फङ्सन, र लेयर वाइज स्ट्याक गरेको हुन्छ। 1 बाई 1 लेयर हुन्छ र इच लेयरको फङ्सन्स डिफ्रेन्ट हुन्छ, हैन। र उनीहरूले भनौँ न आर्बिटरी कुनै एउटा कुनै 5वटा लेयरको कुनै हामीले स्ट्रक्चर भनेर एज्युम गर्यो भने, 5 लेयरको स्ट्रक्चर हामीले कुनै एज्युम गर्यो भने 5वटा लेयरमा अब
एप्लिकेसनलाई ह्यान्डल गर्ने एउटा पार्ट हुन्छ, त्यसपछि त्यो डाटालाई ह्यान्डल गर्नको लागि अर्को पार्ट हुन्छ, त्यसपछि कम्युनिकेसन लिङ्क इस्टाब्लिस गर्नको लागि एउटा पार्ट हुन्छ, त्यसपछि राउटिङको काम फङ्सन गर्नको लागि अर्को लेयर हुनसक्छ। राउटिङको लेयर भएपछि फ्रेमिङ गरेर डाटा स्ट्रिम पठाउँदाखेरि एउटा हुनसक्छ। त्यसपछि फिजिकली तिम्रो लिङ्कमा वायर हुनसक्छ, त्यो वायरमा एक्चुअली हाम्रो करेन्ट र भोल्टेज सिग्नल्समा हाम्रो कन्भर्ट हुन्छ होइन, त्यो डाटा कन्भर्सनको लागि एउटा छुट्टै लेयर हुनसक्छ। सो यो लेयर आर्किटेक्चरमा नेटवर्क सफ्टवेयरहरू बनाएको हुन्छ, यी प्रोटोकल्सको लेयर हुन्छ भन्न खोजेको। र हरेक लेयरमा चाहिँ डिफ्रेन्ट आफ्नै उसको सेट अफ रुल्सहरू हुन्छ जसले फङ्सन गर्छ। सो द्याट इज कल्ड प्रोटोकल हायरार्की भन्न खोजेको त्यसमा। सो एउटा एक्जाम्पल यहाँ छ, एउटा 5 लेयर आर्किटेक्चर कुनै एज्युम गर्यो जसमा चाहिँ दुईटा होस्ट भयो, हाम्रो होस्ट A1 र होस्ट 2 छ। र जस्तै यो प्रोटोकल हायरार्कीको कुरो गरिरहेछौँ हामी यसमा। सो यो 5 वटा कुनै आर्बिट्रेरी लेयर बुझ्यौँ कि यसरी हामीले स्ट्रक्चर गरेका छौँ, यो 5 वटा लेयरको हाम्रो प्रोटोकलहरू रहेछ र इच लेयरको प्रोटोकलले इन्डिभिजुअली अर्को इन्डको डिभाइसको पनि त्यही लेयरको प्रोटोकलले बुझ्छ है। सो लेयर 5 को प्रोटोकल अर्को इन्डको लेयर 5 ले बुझ्छ, लेयर 4 को प्रोटोकल अर्को इन्डको लेयर 4 ले बुझ्छ। सो हाम्रो नेटवर्कको जुन एप्लिकेसनहरू हुन्छ, सफ्टवेयरहरू हुन्छ, यसरी नै डिजाइन गरेको हुन्छ ताकि एउटा इन्डमा जुन प्रोटोकल हायरार्की फलो गरेको छ सेम हाम्रो अर्को पियरमा पनि हुनुपर्छ है, अर्को इन्डमा पनि सेम हायरार्की फलो गरेको हुनुपर्छ, नभए प्रोटोकल मिसम्याच हुन्छ, कम्युनिकेसन हुन सक्दैन है। सो एउटा आर्बिट्रेरी हो 5 लेयरको एक्जाम्पल दिएको छ। सो यो 5 लेयरबाट जो यो तल्लोको लेयरसँग अभियसली हामीले कम्युनिकेसन गर्नुपर्छ, डाटा यो तल्लोको लेयरलाई पठाउनुपर्छ, तलबाट आएको डाटालाई हामीले माथिल्लो लेयरमा लैजानुपर्ने हुन्छ। सो यो बिचको जुन जस्तै यो 5 र 4 को कम्युनिकेसनको बिचमा जुन यो लेयर हुन्छ, यो सब लेयर भन्छौँ हामी यसलाई, सब इन्टरफेस लेयर। यो इन्डिभिजुअली चाहिँ यो दुईटाको बिचमा कम्युनिकेट गर्नको लागि पनि छुट्टै यसको आफ्नो इन्टरफेस सब इन्टरफेस भन्छ यसलाई। यो भर्चुअल हुन्छ, भर्चुअल इन द सेन्स हरेक लेयरको आफ्नो आफ्नो हुन्छ है। सो यसले चाहिँ माथिको लेयर र तल्लो लेयरसँग कम्युनिकेट गर्नको लागि चाहिँ एउटा एक किसिमको आफ्नो प्रोटोकल यहाँ मिलाएको हुन्छ, त्यो इन्टरफेस मार्फत चाहिँ कम्युनिकेट गराउँछ। सिमिलरली लेयर 4 र 3 को पनि छ, 3 4 इन्टरफेस भन्छ। लेयर 2 3 को छ भने लेयर 2 3 को चाहिँ सब इन्टरफेस भन्न सक्छ। यसरी छ। अनि अल्टिमेटली हाम्रो डाटा जाने भनेको हाम्रो फिजिकल मिडियममा हुन सक्छ, और हाम्रो एयर युज गर्न सक्छ वाइफाईको केसमा हैन। ट्रान्समिसन मिडिया हाम्रो सायद नेक्स्ट च्याप्टरमा पढ्छौँ, त्यसमा अझ क्लियर हुन्छ। सो यो फिजिकल मिडियम भनेको यो हाम्रो केही वायर हुन सक्छ और वायरलेस हुन सक्छ। सो वायर भयो भने हाम्रो के हो, हाम्रो सिग्नल्समा कन्भर्ट हुनुपर्छ, डाटाहरू हाम्रो बिट्सहरूलाई सिग्नलमा लैजानुपर्छ। वायरलेस छ भने इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ चेन्ज गर्नुपर्छ ताकि अरूले रिसिभिङ एन्डमा गर्न सकोस्। सो जुनसुकै वायर और वायरलेस मिडियमबाट डाटा आइसकेपछि यो यताबाट लेयर 1 को आएपछि लेयर 1 ले नै पहिला बुझ्छ हैन। त्यसपछि केही कन्भर्सन गर्छ, केही डाटा कन्भर्सनहरू हुन्छ जो माथिल्लो लेयरलाई चाहिँ आफ्नो यो हेडर सेडर फालेर माथिल्लो लेयरलाई दिन सक्छ। फेरि यो लेयर 2 ले चाहिँ आफ्नो यो बिचको जुन इन्टरफेस छ 3 र 2 को बिचमा त्यसले चाहिँ कम्युनिकेट गराउँछ लेयर 3 सँग है। र तलको इन्टरफेस हुन्छ यो लेयर 1 सँग। सो यो बेसिकली लेयर 2 छ भने लेयर 2 ले फङ्सन गर्दाखेरि चाहिँ लेयर 1 बाट आएको डाटालाई पनि लिन्छ र लेयर 3 मा पठाउने काम पनि गर्छ विथ केही कन्भर्सनहरू। डाटा कन्भर्सन हुन सक्छ, आइदर यो आफ्नो हेडर रिमुभ गर्न सक्छ। सो केही फङ्सनालिटिजहरू हुन्छ ताकि माथिल्लो लेयरले बुझ्न सकोस् फर्मेट चाहिँ। सो यसरी नै हाम्रो एक किसिमको प्रोटोकल हायरार्की मेन्टेन गरेको छ भन्ने कुरो यहाँ देखाउन खोजेको छ। त्यही कुरो यहाँ ल्याङ्ग्वेजमा लेखेको छ। सो मोस्ट इम्पोर्टेन्ट कुरो चाहिँ हेडर र टेलर एडिसनको छ। यो तिमीहरूको एक्जाममा पनि क्वेसन्सहरू यसबाट आइरहेको हुन्छ। सो यसरी बुझौँ। सो यो हामीले के अहिले एज्युम गरेर छौँ कि यो 5 वटा लेयर छ, 1 2 3 4 र 5, 5 वटा लेयर छ।
सो माथिबाट हामी हेरौँ, माथिको टप लेयर भनेको यो हाम्रो पाँचौँ लेयरलाई हामीले एज्युम गरौँ। सो प्रोटोकल कसरी एभ्री लेयरमा डिफ्रेन्ट हुँदै जान्छ त, कसरी हुन्छ भन्ने कुरोलाई देखाउन खोजेको हो है। सो द्याट डिपेन्ड्स अपन द हेडर एन्ड टेलर एडिसनको आधारमा चाहिँ प्रोटोकलहरू केही न केही डिफ्रेन्ट हुन्छ हाम्रो। सो मानौँ हाम्रो यो टप मोस्ट लेयर छ कुनै हैन, यो हाम्रो सफ्टवेयर हुनसक्छ नेटवर्कको, त्यसले चाहिँ ह्यान्डल गर्छ यो। सो यो लेयरमा चाहिँ केही मेसेज कन्टेन्ट छ, द्याट मिन्स हाम्रो केही डाटा छ है। तल्लो लेयरमा आयो भने के गर्छ, तल्लो लेयरले आफ्नो हेडर राख्छ, त्यो डाटामा केही गर्नुपर्ने फङ्सनालिटिजहरू छ त्यो गर्छ र मेसेज कन्टेन्ट बनायो। सो लेयर 4 को आफ्नो हेडर हुन्छ। ओके, सो अब त्योभन्दा तल्लो लेयरमा आयो, मानौँ लेयर 3 मा डाटा पठाउनु पर्यो भने लेयर 3 ले के गर्छ, लेयर 3 ले यो मेसेज कन्टेन्ट त मानौँ ठुलो हुनसक्छ। फर एक्जाम्पल मलाई 2 GB को फाइल पठाउनु पर्ने छ है। सो 2 GB कै फाइल त एकैचोटि डाइरेक्ट म डम्प गर्न सक्दिनँ, नेटवर्कमा पठाउन सक्दिनँ। सो त्यसलाई बेसिकली सानो सानो टुक्रामा लैजान्छ। सानो सानो टुक्रामा लैजाँदाखेरि चाहिँ त्यसलाई त आइडेन्टिफाई त गर्नु पर्यो यो टुक्रा कसको हो भन्ने कुरो। सो त्यो कुरो सिक्वेन्स नम्बरबाट हुन्छ, यो हामी पछि डिस्कस गर्छौँ सिक्वेन्स नम्बर कस्तो हुन्छ भन्ने कुरो। ट्रान्सपोर्ट लेयर भन्ने हामी छुट्टै च्याप्टर पढ्छौँ, त्यसमा डिटेलमा आउँछ त्यो कुरो है। अहिलेलाई के बुझौँ भने जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्ट हाम्रो डाइरेक्ट चाहिँ नेटवर्कमा पठाउँदैनौँ, हाम्रो प्रोटोकलले डिफाइन गरेको हुन्छ। मेबी सम चङ्क अफ डाटा हुन्छ कि अब एउटा चङ्कमा मेबी 256 किलोबाइटको चङ्क बनाउने काइन्ड अफ त्यस्तो हुन्छ। यो त मैले आर्बिट्रेरी त्यतिकै भने, त्यस्तो फिक्स हुन्छ, त्यो प्रोटोकलमा डिपेन्ड गर्छ। आइदर 128 को चङ्क बनाउँदै जाने अनि त्यो चङ्क एकचोटिमा यतिको चङ्क पठाउने। दिस इज पेलोड होइन, पेलोड चाहिँ कतिको हुने भन्ने कुरो डिपेन्ड गर्छ, तिम्रो प्रोटोकलमा डिपेन्ड गर्छ। सो यो सर्टेन यसलाई टुक्रामा बनायो, M1 र M2 भन्नेमा बनायो र यो हाम्रो चाहिँ भनौँ न लेयर 3 ले पनि आफ्नो हेडर राख्यो है। त्यसपछि मानौँ लेयर 2 मा आयो, लेयर 2 मा आउँदाखेरि चाहिँ दुईटा कुरो हुन्छ यसमा। लेयर 2 मा चाहिँ फ्रेमिङको कुरो आउँछ। फ्रेमिङ भनेको अर्थ कस्तो हो भने कि हामीले जुन बिट स्ट्रिम छ, डाटाको स्ट्रिम छ, त्यसलाई चाहिँ केही हेडर र टेलर हालेर यो स्ट्रिम चाहिँ एउटा हो, यो एउटा फ्रेम हो भन्ने कुरो डिनोट गर्छ। सो टेलर एडिसन लेयर 2 मा हुन्छ है। सो लेयर 2 मा चाहिँ टेलर एडिसन हुन्छ, हेडर र टेलर दुईटै एडिसन हुन्छ। सो लेयर 2 को हेडर एन्ड लेयर 2 को टेलर, लेयर 2 को हेडर, लेयर 2 को टेलर आउँछ। अनि त्यसपछि लेयर 1 मा आउँछ। लेयर 1 मा आएपछि यहाँ सर्टेन केही इन्कोडिङ मेथडहरू युज गर्छन्, लाइन कोडिङ मेथडहरू गर्छन्। जुन बिट स्ट्रिम आएको छ त्यो बिट स्ट्रिमलाई सर्टेन भोल्टेज अर इलेक्ट्रोम्याग्नेटिक वेभ, अब इलेक्ट्रोम्याग्नेटिक वेभको सिम्बल त म के भनौँ, यस्तो समथिङ होला मानौँ होइन। यो हाम्रो सिग्नल छ, यो करेन्ट भोल्टेजको सिग्नल हुनसक्छ। अर्को चाहिँ हाम्रो यो वाइफाईको सिग्नल जस्तो मानौँ कि समथिङ छ, त्यसरी चाहिँ हाम्रो च्यानलमा जान्छ। सो अर्को इन्डमा चाहिँ लेयर 1 कैले हाम्रो यो भोल्टेज सिग्नललाई बुझ्ने हो। सो यसले पहिला के गर्छ, लेयर 1 यतापट्टिको जुन चाहिँ यो लेयर 1 2 3 4 र यो 5। सो यसले के गर्ने भयो, पहिला यहाँ जुन सिग्नल आएको थियो त्यसलाई चाहिँ बिट स्ट्रिममा चेन्ज गर्यो 10 मा हैन। 10 मा चेन्ज गरिसकेपछि माथिको लेयरमा पठाउँछ। यसले आफ्नो जुन फङ्सन गर्नुपर्ने थियो त्यो गरेर माथिको लेयरमा पठाउँछ। सो माथिको लेयरमा आउँदाखेरि बिट स्ट्रिम जस्तो हुनसक्छ, फ्रेम हुनसक्छ। यो फ्रेममा चाहिँ के कन्टेन्ट थियो त हैन, हेडर थियो लेयर 2 को, अनि त्यसपछि उसको टेलर पनि थियो। सो यो चाहिँ हेडर र टेलरहरू आइडेन्टिफाई गर्छ लेयर 2 ले, अनि त्यसपछि आफ्नो हेडर टेलर फाल्छ र माथिल्लो लेयरलाई पठाउँछ। सो यहाँ चाहिँ फेरि यो आफ्नो यो फाल्यो, यो दुईटै फाल्यो अनि माथि पठाइदियो। सो माथि लेयर 3 ले आफ्नो जे फङ्सन गर्नुपर्ने छ, जे काम कर्तव्य उसको छ, त्यो चाहिँ डाटामा गर्छ। गरेर त्यसपछि आफ्नो हेडरहरू फाल्छ र माथिल्लो लेयरमा पठाउँछ। सो माथि पठाउँदाखेरि आफ्नो हेडरहरू फाल्ने काम गर्छ, तल पठाउने गऱ्यो भने हेडरहरू एड गरेर गर्छ। सो यहाँ चाहिँ लेयर 3 को यो हेडर हामी फाल्छ, त्यसपछि लेयर 4 लाई पठायो। लेयर 4 मा फेरि यो डाटा टुक्रा भएको थियो, त्यो टुक्रालाई जोड्छन्, रिजेम्बल गर्छन् र अल्टिमेटली नेटवर्कको जुन हाम्रो सफ्टवेयर छ
यो टप लेयर जुन हाम्रो 5th लेयर छ, 5th लेयरले चाहिँ के गर्छ, लेयर 4 ले यो आफ्नो हेडर फालेर 5th लेयरलाई पठाएको हुन्छ। सो अल्टिमेटली के मेसेज कन्टेन्ट थियो, के डाटा थियो भन्ने हेर्न सक्छ, बुझ्न सक्छ। सो दिस इज द वे अफ हेडर एडिसन एन्ड हेडर एन्ड टेलर एडिसन। यसमा केही कन्फ्युजन छ? हेलो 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 के तिमीहरू 27 जना मात्र पुग्यो त अहिलेसम्म? 12 बज्न लागिसक्यो। सबैलाई थाहा छैन क्लास छ भनेर? थाहा छ सर। अपिलले सबैलाई कम्युनिकेट गर्ने अनि क्लासमा आउन रिक्वेस्ट गर्ने है। नेक्स्ट क्लासदेखि चाहिँ यसरी 20-25 जना भयो भने म क्लास लिन्न। सो यो हामीले हेडर र टेलर एडिसनको कुरो गर्यौं। त्यही कुरोलाई चाहिँ यहाँ ल्याङ्ग्वेजमा लेखेको छ, जुन कुरो मैले एक्सप्लेन गरेँ है। र अब अर्को टपिक भनेको डिजाइन इस्युज फर लेयर्स। हामीले लेयर वाइज आर्किटेक्चरमा हुन्छ भन्ने कुरो हामीले कुरो गर्यौं हैन। र लेयर वाइज आर्किटेक्चर हुँदाखेरि चाहिँ फङ्सनालिटिज पनि इच लेयरको डिफ्रेन्ट हुन्छ भन्ने कुरो पनि गर्यौं। त्यही अनुसारले नै लेयर बनाइएको छ, फङ्सनालिटी डिफ्रेन्ट होस्, एक अर्का लेयरसँग नजुत्होस्, सेम रिपिटेड कामहरू हरेक लेयरमा नहोस् हैन। सो त्यसको लागि केही डिजाइन इस्युज फर लेयर्स भनेर राखेर कुन कुन पार्टलाई चाहिँ कुन कुन इस्युजलाई कभर गर्नु सक्नुपर्छ त लेयरहरू हामीले डिजाइन गर्दाखेरि भन्ने कुरो यहाँ केही छ, जसमा पहिलो भनेको हाम्रो एरर डिटेक्सन र करेक्सनको कुरो छ हैन। सो डाटाहरू पठाउँदाखेरि हाम्रो एरर हुन सक्छ हैन। दोज डाटा निड्स टु बी डिटेक्टेड। त्यो एररहरू भएको डाटा एरर यस डाटाहरूलाई डिटेक्ट गर्न सक्नु पर्यो र कुनलाई करेक्ट गर्न मिल्छ एररहरूलाई त्यो पनि करेक्सन पनि गर्न सक्नु पर्यो। सो वेन डाटा चाहिँ मेसेज रिकभर भएपछि द्याट मिन्स के बिट्सहरू जुन एरर थियो त्यो एरर फ्री भएर आयो हाम्रो। एरर छैन भने त समस्या नै भएन हैन। सो डिटेक्सन र करेक्सनको काम एउटा चाहिँ हुनुपर्ने हुन्छ, ताकि हाम्रो डाटा जस्ता हामीले पठाएका छौँ त्यस्तै रिसिभरले पाओस्। त्यसपछि हाम्रो अर्को पार्ट भनेको राउटिङ एल्गोरिदमको कुरो आउँछ। यसले के इन्स्योर गर्छ भने कि तिम्रो डाटा चाहिँ जुन मेन इन्टरमिडिएट डिभाइसेसहरू थ्रु, राउटर्सहरू थ्रु पास हुन्छ, डाइरेक्ट पोइन्ट टु पोइन्ट त लिङ्क हुँदैन हाम्रो सेन्डर र रिसिभरको, डिफ्रेन्ट मिडियम थ्रु हुन्छ। जस्तै हामीले फेसबुक चलाउँछ भने फेसबुक त यहाँ हाम्रो ल्यापटपबाट फेसबुकको सर्भरमा पुग्न त निकै सर्भरहरू थ्रु, निकै अरू राउटरहरू थ्रु, पाथहरू थ्रु जानुपर्ने हुन्छ हो। त्यो अल्टिमेट कुन पाथबाट जाने त, कुन बेटर पाथ हो भन्ने कुरो त डिटरमाइन गर्ने केही मेकानिजम चाहियो। त्यसको लागि चाहिँ केही राउटिङ एल्गोरिदमहरू युज गर्न सक्नुपर्छ र यो फङ्सनालिटी चाहिँ छुट्टै एउटा लेयरले ह्यान्डल गर्नुपर्छ भन्ने कुरो भन्छ। देन एड्रेसिङको कुरो आउँछ। अब एउटै मेसिनबाट हामी फेसबुक पनि चलाउँछ, त्यति बेला मेल पनि चलाइरहेको हुन्छ, त्यति बेला हामी च्याट पनि गरिरहेको हुन्छौँ हैन। डिफ्रेन्ट मल्टिफङ्सन कामहरू गरिरहेको हुन्छौँ, मल्टी प्रोसेसिङ गरिरहेको हुन्छौँ नेटवर्ककै काम चाहिँ। सो त्यसको लागि चाहिँ कुन एप्लिकेसनको प्याकेट कुन चाहिँ हो के आइडेन्टिफाई गर्ने त मेकानिजमहरू चाहियो। त्यसको लागि चाहिँ केही एड्रेसिङ मेथडहरू चाहिन्छ। त्यो मेथड चाहिँ हामी पोर्टहरू आइपिजहरूबाट चाहिँ एड्रेसिङ गर्छ, ताकि इच लेयरको मेकानिजमले बुझ्न सकोस्, आइडेन्टिफाई गर्न सकोस् कि सेन्डर रिसिभर को छ र कुन एप्लिकेसन त्यसमा इन्भल्भ भएको छ, ताकि मेसेज कन्टेन्ट चाहिँ म्याक्सअप नहोस् है। अनि त्यसपछि अर्को पार्ट भनेको हाम्रो फ्लो कन्ट्रोलको हुन्छ। फ्लो कन्ट्रोल मिन्स के, अब म डाटा एकदम फास्टर पठाउन सक्छु, मेरो हाई क्यापेसिटीको ल्यापटप छ, तर अर्को इन्डमा जसलाई मैले पठाइरहेको छु त्यो लो इन्ड डिभाइस छ, त्यो त्यतिको फास्ट छैन। त्यसको प्रोसेसिङ क्यापेबिलिटी, त्यसको नेटवर्क ह्यान्डल गर्न सक्ने क्यापेसिटी, त्यसको ब्यान्डविड्थ लो छ भनेपछि के हुनसक्छ त, फ्लो मिल्न सक्दैन कि मैले पठाएको डाटा चाहिँ फ्लड हुन सक्छ रिसिभरको इन्डमा। सो त्यसको लागि चाहिँ केही फ्लो कन्ट्रोलको मेकानिजमहरू लाउनु पर्छ, ताकि डाटा इफिसियन्टली जति पठाउन खोजेको उसको चाहिँ सेन्डर र रिसिभरको बिचको चाहिँ हामीले प्रोपर कम्युनिकेसन होस्, डाटा लस नहोस् र एक किसिमको कन्टिन्युअस फ्लोमा डाटा जाओस्। त्यो कुरो इन्स्योर गर्नको लागि चाहिँ केही फ्लो कन्ट्रोलको मेकानिजमहरू हामीले
ह्यान्डल गर्नुपर्ने हुन्छ। त्यो पनि डिजाइन इस्युजमै आउँछ। कुनै एउटा लेयरले फ्लो कन्ट्रोलहरूको काम पनि गर्न सक्नुपर्छ, कुन नेचरको डाटा हो त्यो हेरेर। अर्को भनेको हाम्रो कन्फिडेन्सियलिटी हो। यो द्याट मिन्स के हाम्रो नेटवर्कमा जुन कन्टेन्ट जान्छ हाम्रो डाटा, दोज डाटा आर हाउ मच सेक्योर त, होइन? हामीले डाटा त पठायौँ, त्यो पठाएको डाटा जस्ताको त्यस्तै कोही बिचमा इन्ट्रुडरले स्निफ गरेर हेर्न सक्छ कि, प्याकेट क्याप्चर गरेर बुझ्न सक्छ कि, होइन? सो त्यो कन्फिडेन्सियलिटीको कुरो हुन्छ। द्याट मिन्स कि मैले पठाएको डाटा जसलाई पठाएको छु त्यो चाहिँ बिचको कुनै पार्टिजले त्यसलाई केही चेन्ज नगरोस्, होइन? डाटा केही म्यानिपुलेसन नगरोस्, कसैले त्यतिकै नहेरोस्। सो दोज थिङ्स आर कल कन्फिडेन्सियलिटी, अथेन्टिसिटी र अर्को इन्ट्रिग्रिटी भन्छ। कन्फिडेन्सियलिटी मेन्टेन गर्नको लागि सर्टेन हामीले कोडेड कुरोहरू गर्न सक्छौँ। द्याट मिन्स कि इन्क्रिप्सन र डिक्रिप्सनको कुरोहरू गर्छौँ, होइन? अथेन्टिसिटी भनेको अर्थ जसलाई मैले पठाएको छु त्यसैले मेसेज त्यो पाओस्, अरूले होइन, है? सो त्यसको लागि चाहिँ केही आइडेन्टिफिकेसन मेथडहरू युज गरिन्छ, है? जस्तै हाम्रो पब्लिक किजहरू भयो, होइन? अनि डिजिटल सिग्नेचर्सहरू भयो, त्यस्ता कुरोहरू, आइदर युजर नेम पासवर्डहरू जुन युज गर्छौँ। जस्तै कसैले मलाई मेल पठाउँछ, मेल पठायो भने त मैले मात्रै हेर्न सकोस्। आइदर रुपेश भन्नेलाई मेल पठाएछ, मेरो इमेलमा पठाएछ भने रुपेश भन्नेले नै पाएको छ, अरूले त्यो मेसेज पाएको छैन भन्ने कुरो इन्स्योर गर्नुहोस्। त्यो अथेन्टिसिटीबाट हुन्छ, अथेन्टिकेसनबाट हुन्छ, है? अरू कसैले त्यो डाटा नचलाओस् भनेर। इन्ट्रिग्रिटी भन्नाले के बुझिन्छ भने कि जुन डाटा पठाएको छ, जुन कन्टेन्ट पठाएको छ, त्यो कन्टेन्टमा केही म्यानिपुलेसन भएको छ कि छैन डिटेक्ट गर्न सकियोस्, है? सो सम एक्जाम्पल्स यहाँ, जस्तै यहाँ के देखाएको छ भने कि कुनै कमान्ड इस्यु गर्यो, होइन? कि डेबिट माई एकाउन्ट बाई 10, होइन? तर बिचमा केही इन्ट्रुडरले चाहिँ के गर्यो भने 1000 बनाइदियो। द्याट मिन्स के नेटवर्कको एप्लिकेसन यति हुन सक्नु पर्यो कि जुन कमान्डले त्यसको इन्ट्रिग्रिटी पनि चेक गर्न सकोस्। सो नेटवर्कबाट कुनै कमान्ड आयो, डेबिट फ्रम माई एकाउन्ट, अब भनौँ न सिम्पली तिमीहरूले वेबसाइट र एप्लिकेसन्सहरू हेर्छौ, कुनै कुरो तिमीले डिलिट गर्छौ, होइन? डिलिट गर्छौ, कुनै टेबलमा डाटा छ, होइन? डाटाहरू छ, कुनै एउटा रोलाई डिलिट गर्न खोज्यौ, डिलिट गर्दाखेरि तिमीले सर्टेन रो आइडी पठाउँछौ, होइन? यो रो आइडीलाई 1 नम्बरको रो आइडीलाई डिलिट गर भनेर पठायो। तर बिचमा कोही ह्याकर थियो, आइदर समथिङ स्क्रिप्टो किड थियो कोही, जसले केही स्क्रिप्टिङ गरेर के गर्यो भने तिमीले 1 पठाएकोलाई चाहिँ यहाँ 10 बनाइदियो, होइन? अर काइन्ड अफ सबै डिलिट गर भनेर गरिदियो। द्याट क्यान बी डन विथ द एसक्युएल इन्जेक्सन्स, होइन? एसक्युएल इन्जेक्सन भनेर एक किसिमको ह्याक हो, त युज गरेर त्यस्ता गर्छन् डाटाबेसहरू ह्याक गर्नको लागि। सो त्यसरी गर्दाखेरि त तिम्रो सबै डाटाहरू लस हुन सक्छ, त सबै डाटा जान सक्छ, आइदर भनेको मात्र भएन, होइन? अरू डाटाहरू पनि लस हुन सक्ने भयो। सो त्यसको लागि चाहिँ इन्ट्रिग्रिटीहरू म्यानेज गरिन्छ। इन्ट्रिग्रिटी म्यानेज गर्नको लागि सर्टेन ह्यासहरू युज गरिन्छ। ह्यास सुनेको छौ? हजुर सर। हजुर सर। मैले लेखेको SHA1, SHA2, MD5 भन्ने वर्ड सुनेको छौ? हजुर सर। है, यो हामी डिटेलमा पढ्छौँ सेक्युरिटी भन्ने, नेटवर्क सेक्युरिटी भन्ने च्याप्टरमा। ह्यासले मेन्टेन गर्छ त्यो कुरो, इन्ट्रिग्रिटी। सो ह्यास इज बेसिकली ए वान वे फङ्सन हो। ह्यास चाहिँ हामी डिटेलमा पढौँला हामी पछि चाहिँ। अहिलेलाई के बुझ्यो भने ह्यास युज गरिन्छ इन्ट्रिग्रिटीको लागि, इट्स अ वान वे फङ्सन। सो मैले यदि मानौँ ए भन्नेको ह्यास निकाले भने यसको समथिङ स्ट्रिङ यसले जेनेरेट गरिदिन्छ, होइन? कति बाइटको बनाएछौँ त्यसमा डिपेन्ड गर्छ, होइन? र जहिले पनि यो स्मल ए हो, फेरि क्यापिटल ए को यदि ह्यास निकाले भने विल बी डिफरेन्ट फ्रम दिस वान, के यसकोसँग इक्वल हुँदैन, है? सो ह्यास इज ए वान वे फङ्सन द्याट जेनरेट्स ह्यास अफ सर्टेन क्यारेक्टर अर डाटा, जुन चाहिँ जहिले पनि फिक्स हुन्छ। सो मेबी मैले यो डेबिट माई एकाउन्ट 10 भनेर जुन छ यसको ह्यास मैले बनाएँ, समथिङ केही ह्यास होला, र ह्यास आयो, र यो ह्यासमा मैले यो डाटा पठाउँदाखेरि एड गरेर पठाइदिएँ भने रिसिभरले पनि जुन कन्टेन्ट उसले पाउँछ त्यसको ह्यास जेनेरेट गर्छ, र ह्यास जेनेरेट गरेर दुइटैको ह्यास कम्पेयर गर्छ।
यदि यहाँ मैले पठाएको ह्यास र उसले चाहिँ त्यो डाटामा निकालेको ह्यास इक्वल छ भने त्यो डाटा भ्यालिड हो, केही पनि चेन्ज भएको छैन भने डिटेक्ट बुझ्न सकिन्छ, डिटेक्ट गर्न सकिन्छ। केही चेन्जेस छ भने ह्यास चाहिँ मिल्दैन, मिसम्याच हुन्छ। अनि रिसिभरले के बुझ्न सक्छ भने जुन डाटा सेन्डरले पठाएको छ द्याट इज नट कन्फिडेन्सियल, द्याट इज नट इन्टिग्रिटी, होइन, इन्टिग्रिटी मेन्टेन गरेको छैन, त्यो डाटा बिचमा केही म्यानिपुलेसन भएको छ। सो त्यसको लागि इन्क्रिप्सन डिक्रिप्सन ह्यासको कुरोहरू पनि मेन्टेन गर्नको लागि एउटा लेयर हुनुपर्छ, त्यसले पनि एड्रेस केही गर्नुपर्छ भन्न खोजेको छ यसमा। अब कनेक्सन्सको टाइप्सहरूको कुरो भयो यसमा। कनेक्सन्सको टाइप भन्ने बित्तिकै हामीले बेसिकली दुई किसिमको हुन्छ। कनेक्सन ओरिएन्टेड कुनै सर्भिस हुनसक्छ और कनेक्सन लेस सर्भिस हुनसक्छ। सो यसको सिम्पलेस्ट फर्म भनेको जस्तै हामीले फोन सिस्टम भयो, होइन, फोन गर्दाखेरि हाम्रो के हो, हामीले जसलाई फोन गर्छौँ त्यससँग पहिला कनेक्सन एस्टाब्लिस हुनुपर्छ, होइन। हामीले डायल गर्छौँ, डायल गरेर उता रिङ बज्छ, अनि रिङ पिकअप गर्छ फोन, अनि बल्ल हेलो भन्छ, त्यसपछि हाम्रो डाटा कन्भर्सेसन हामी जे कुराकानी गर्नु छ हामी गर्छौँ। र यो जति कनेक्सन एस्टाब्लिस गर्ने कामहरू छ जस्तो हाम्रो टेलिफोनी नेटवर्कले गर्छ। सो लाइभ कनेक्सन मस्ट बी इस्टाब्लिस्ड के कनेक्सन ओरिएन्टेड सर्भिसमा चाहिँ कनेक्सन सेटअप हुनुपर्छ, डाटा अनि त्यसपछि ट्रान्सफर हुन्छ सेकेन्ड फेजमा, र डाटा ट्रान्सफर भइसकेपछि हामी अगेन त्यसलाई चाहिँ कल टर्मिनेट गर्छौँ, हेलो बाई बाई भनेर हामी ह्याङअप गर्छौँ। सो द्याट इज कल्ड टर्मिनेसन। सो बेसिकली कनेक्सन ओरिएन्टेड सर्भिसमा तीनटा कुरो हुने भयो है, देयर आर थ्री थिङ्स। कनेक्सन ओरिएन्टेड कुरोमा चाहिँ तीनटा कुरो हुने भयो। एउटा हाम्रो कल सेटअप भनौँ कनेक्सन बनाउनको लागि है, नेक्स्ट डाटा ट्रान्सफर हुन्छ फेज, नेक्स्ट फेज भनेको जे हामीलाई गर्नुपर्ने छ, मैले पुरै लेखिन, डाटा ट्रान्सफर भयो, त्यसपछि कल टर्मिनेसन और टर्मिनेट, यति कुरो हुन्छ कनेक्सन ओरिएन्टेड कुरोहरूमा चाहिँ है, सर्भिसेसहरूमा। अर्को नेचरको सर्भिस हाम्रो के हुनसक्छ भने कनेक्सन लेस सर्भिस हुनसक्छ। काइन्ड अफ जस्तै हामी चिठी पठाउँछौँ भने त्यसको लागि हामीले कनेक्सन बनाइराख्नु पर्दैन, हामीले कसलाई पठाउने हो फ्रम टु राखिदिन्छौँ अनि पोस्ट अफिसमा छोडिदिन्छौँ, होइन। अनि त्यसपछि हाम्रो टाइम लिमिट पनि हुँदैन। सो डाटा उता पायो भने सक्यो। सो इच प्याकेट जति बेला हामीले कनेक्सन लेस सर्भिसमा डाटा पठाउँछौँ यसमा चाहिँ सिम्पली हामीले सोर्स एड्रेस डेस्टिनेसन एड्रेस राखेर डाटा राख्छौँ अनि पठाइदिन्छौँ, डाटाको चेकसम राखेर। तर कनेक्सन ओरिएन्टेड सर्भिसमा हामीले कल सेटअप गर्नुपर्छ, त्यसपछि डाटा पठाउनुपर्छ, अनि त्यसपछि कल टर्मिनेसन पनि गर्नुपर्ने हुन्छ। सो दुइटैको आफ्नो फाइदा र बेफाइदाहरू छन्। सो जति बेला हामीलाई यो भोइस कलहरू गर्नुपर्ने हुन्छ त्यति बेला हामीलाई कनेक्सन ओरिएन्टेड सर्भिसहरू चाहिन्छ, बेटर हुन्छ त्यो। र कनेक्सन लेस सर्भिसहरूमा जति बेला भनौँ न युट्युब स्ट्रिमिङ गरिरहेको छौँ, सर्टेन मानौँ, यसको बेस्ट एक्जाम्पल युट्युब तिमीले हेरिरहेको छौ, त्यसमा 2-4वटा फ्रेम लस भए पनि केही फरक पर्दैन, हैन, त्यसले त्यतिको खासै फरक पार्दैन है। तर कुनै फाइल डाउनलोड गरिरहेको छौ र बिचको एउटा कुनै चङ्क आइदिएन भने तिम्रो फाइल कम्प्लिट नै हुँदैन। सो त्यो केसमा हामीलाई कनेक्सन ओरिएन्टेड चाहिन्छ, र जुन जुन केसमा हामीलाई अलिकति डाटा लसले केही फरक पार्दैन त्यो ठाउँमा चाहिँ हामी कनेक्सन लेस सर्भिसहरू युज गर्न सक्छौँ। र कनेक्सन लेस सर्भिस चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिस भन्दा मच फास्टर हुन्छ, किन यसमा कल सेटअपहरूको कामै हुँदैन, डाइरेक्ट चाहिँ सोर्स एड्रेस डेस्टिनेसन एड्रेस राख्यो, डाटा प्याक गर्यो, पठाइदियो। तर यसमा सबै कुरो इनिसिएसन गर्नुपर्छ है। र यसमा कनेक्सन लेस सर्भिसमा ब्यान्डविड्थको पनि कुरो आउँछ, ब्यान्डविड्थ यसमा फास्टर हो, म्याक्सिमम युटिलाइज हुन्छ। कनेक्सन ओरिएन्टेड सर्भिसमा फेरि ब्यान्डविड्थको कस्तो हुन्छ भने कन्जेसन हुने चान्सेस तिम्रो कल सेटअपको ड्युरेसनमा हुन्छ, र यो एकचोटि कल सेटअप गरिसकेपछि त्यो ब्यान्डविड्थ चाहिँ तिमीले डाटा पठाऊ नपठाऊ, आइदर कुनै साइलेन्ट छ भने त्यति बेला पनि त्यो युज भइरहेको हुन्छ है। सो त्यो कुरोहरू केही छ, फाइदा बेफाइदाहरू छ यसको। त्यसपछि अर्को सर्भिस प्रिमिटिभ्सहरू भयो। सो जस्तै कनेक्सन इस्टाब्लिस गर्नको लागि कम्युनिकेटिङ पार्टिजहरू छ भने, सेन्डर रिसिभर छ भने, केही भनौँ न सर्भिस प्रिमिटिभ्स भन्छ यसलाई। सर्भिस प्रिमिटिभ्समा चाहिँ कनेक्सन ओरिएन्टेड सर्भिसको लागि चाहिँ जस्तै लिसन मोडमा उता बस्नु पर्यो हैन,
अर्को एन्डमा कुनै लिसन गरेर बसेछ भने मात्र तिमीले केही डाटा कनेक्ट गर्न सक्छौ। सो लिसन मोडमा सर्भर बस्छ। कनेक्सन भनेको यो कनेक्ट भन्ने कमान्ड हुन सक्छ जसले चाहिँ तिम्रो लिसन गरेको सर्भिसमा हामी कनेक्ट गर्न सक्छौँ। त्यसपछि ऊ कनेक्ट भएको उसले एक्सेप्ट गर्न सक्छ। एक्सेप्ट गरेपछि केही डाटा रिसिभ अर सेन्ड गर्न सक्छ। यो सबै भइसकेपछि हामी कल टर्मिनेसन गर्न सक्छौँ, डिस्कनेक्ट गर्न सक्छौँ। सो यो टाइप अफ केही सर्भिस प्रिमिटिभ्सहरू अपरेसन्सहरू हुन सक्छ। त्यसैको यहाँ एउटा अर्को डायग्रामबाट पनि देखाएको छ, जस्तै क्लाइन्ट मेसिन र सर्भर मेसिन भनेर। सो काइन्ड अफ यसरी बुझ्न सक्छौँ। जस्तै यो कुनै एउटा क्लाइन्ट मेसिन छ भने र अर्को एन्डमा हाम्रो कुनै सर्भर मेसिन छ भने यो तलको पार्ट हाम्रो सबै यो अपरेटिङ सिस्टम भयो हैन, कर्नल प्रोटोकल स्ट्याप ड्राइभर्सहरू गर्ने भनेको यो हाम्रो अपरेटिङ सिस्टमको पार्ट भयो। अनि हाम्रो कुनै क्लाइन्ट प्रोसेस छ, यो एप्लिकेसनको कुनै एप्लिकेसनले जेनेरेट गरेको क्लाइन्ट प्रोसेस हुन सक्छ। त्यो सिस्टम कल मार्फत अपरेटिङ सिस्टमसँग कम्युनिकेट गर्छ। सो मानव कुनै सर्भर मेसिनसँग कम्युनिकेट गर्नु पर्यो भने के गर्छ, सुरुमा कनेक्सन रिक्वेस्ट गर्छ। कनेक्सन रिक्वेस्ट गरिसकेपछि सर्भरले कनेक्सन एक्सेप्ट गरेको एक्नोलेजमेन्ट दिन्छ है। एरो अनुसार हेरेर स्टेप बाई स्टेप दिएको छ यहाँ। कनेक्सन एक्सेप्ट गरेको रेस्पोन्स आउँछ। एक्सेप्ट गरिसकेपछि अब केही डाटा उसलाई चाहिएको छ भने केही डाटा मलाई पठाउने रिक्वेस्ट गर्न सक्छ। त्यसको डाटाको रिप्लाई दिन सक्छ, उसले डाटा सहित पठाइदिन सक्छ। त्यसपछि उसको मानव सबै डाटा ट्रान्सफर जे गर्नु पर्यो थियो गर्यो। त्यसपछि के गर्न सक्छ, लबाट डिस्कनेक्ट गरे है भन्ने टाइपको भयो हैन। सो डिस्कनेक्ट गरे भनेपछि सिस्टम कल मार्फतलाई डिस्कनेक्ट गर भनेर भनिदिन सक्छ है। सो यो प्रोसेसले चाहिँ हाम्रो क्लाइन्ट र सर्भरको बिचमा कम्युनिकेसन हुन सक्छ। So relation of services to the protocols छ। सो अब द सर्भिस प्रिमिटिभ्सको कुरो जुन हामीले अघि गर्यौं त्यो भनौं न आफूभन्दा माथिल्लो लेयरलाई प्रोभाइड गर्ने सर्भिसेसहरू हो है। सो यो यसमा एक्चुअली आफूभन्दा माथिको सर्भिस लेयरहरूसँग कसरी कम्युनिकेट गर्न सकिन्छ त्यो सर्भिस त्यो प्रोटोकल सर्भिस प्रिमिटिभ्सहरू युज गरेर त्यो कुरो देखाएको छ। र यो कुरो हामीले अघिको स्लाइडमा मैले जुन 5वटा लेयरको देखाएको थिएँ त्यसमा मैले एक्सप्लेन गरेकै कुरोहरू छ। यहाँ भने फेरि रिपिट हुन्छ, त्यही भएर म त्यो कुरो स्किप गर्छु। इन्टरफेस लेयर हुन्छ, इन्टरफेस लेयर मार्फत माथिल्लो लेयर र तल्लो लेयरसँग कम्युनिकेट गर्छ। हामीले आर्बिट्रेरी 5वटा लेयरको आर्किटेक्चर त हामीले डिस्कस गरेका थियौं, त्यसको केही नाम थिएन हैन। सो लेयर आर्किटेक्चरलाई चाहिँ डिफाइन गर्ने अर्गनाइजेसन छ जसले चाहिँ जसलाई हामी ओएसआई भन्छौं। त्यसले 7वटा लेयरको एउटा डिजाइन दिएको छ, स्ट्रक्चर बनाइदिएको छ 1 बाइ 1 स्ट्याक गरेर। सो 7वटा लेयरको आर्किटेक्चर जुन बनाएको छ त्यसलाई चाहिँ हामी ओएसआई रेफरेन्स मोडल भन्छौं है। र ओएसआई रेफरेन्स मोडलले एक्सप्लेन गर्छ कि हाउ प्याकेट्स ट्राभल थ्रु द भेरियस लेयर्स टु अनदर डिभाइस अन द नेटवर्क। अब डिफरेन्ट नेटवर्कमा छ भने पनि कसरी डिफरेन्ट लेयर थ्रु हुँदै सेन्डरबाट रिसिभरमा र रिसिभरबाट एक्नोलेजमेन्ट्सहरू सेन्डरमा आउँछ भन्ने कुरो डिफाइन गरेको छ हाम्रो यो ओएसआई रेफरेन्स मोडलले। सो मेन प्रिन्सिपल that were applied to arrive at the 7 layers can be briefly summarized। यो 7वटा लेयरको जुन कन्सेप्ट छ त्यो कसरी फंक्सन गर्छ भन्ने कुरो यहाँ समराइज गरेको छ। सो ए लेयर शुड बी क्रिएटेड वेयर डिफरेन्ट एब्स्ट्राक्सन इज निडेड। सो दैट मीन्स के हाम्रो सर्भिस एब्स्ट्राक्सनको कुरो आयो, फंक्सनालिटिजको कुरोहरू आयो हैन। इच लेयर शुड परफर्म वेल डिफाइन्ड फंक्सन। हरेक लेयर चाहिँ आफ्नो एउटा पर्टिकुलर फिक्स डिफाइन्ड फंक्सनहरू कामहरू गर्छन्। इच फंक्सन अफ इच लेयर शुड बी चुजेन विथ एन आई टुवर्ड्स डिफाइनिङ इन्टरनेसनली स्ट्यान्डर्डाइज प्रोटोकल्स। द्याट मिन्स के कम्युनिकेसन्सको लागि डिफरेन्ट प्रोटोकल्सहरू बनाउँदै थियो हापाजार्डली। सबैले आफ्नो आफ्नो भेन्डरहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ आरएनडी गरेर आफ्नो आफ्नो प्रोटोकल युज गरिरहेको थियो। ओएसआईले चाहिँ फिक्स के गरिदियो भने तिमी लेयर बनाउँदाखेरि यसरी यसरी बनाऊ, प्रोटोकलहरू पनि युज गर्दाखेरि स्ट्यान्डर्डाइज गरिदियो के उसले, ताकि सबै नेटवर्क डिभाइस बनाउने कम्पनीजहरूको बिचमा त्यही भयो भने फंक्सनालिटी चाहिँ युनिफर्मिटी हुन्छ र काम गर्न पनि सजिलो हुन्छ र डिफरेन्ट सानो सानो म्यानुफ्याक्चर कम्पनीहरूले पनि
त्यो स्ट्यान्डर्डको रुल फलो गरेर डिभाइसेसहरू बनाउन सकोस्, त्यसको लागि चाहिँ बनाइएको। So the layer boundaries should be chosen to minimize the information flow across the interfaces, right? And the number of layers should be large enough that distinct function need not to be thrown together in the same layer. So सबै कुरो मिक्सअप गरेर दुई चारवटा लेयरको एकै ठाउँमा काम गर्ने भने पनि हुनु भएन, सबै इन्डिभिजुअली चाहिँ डिस्टिङ्ग्विसेबल हुनु पर्यो भन्ने कुरो भइसक्यो। यो 5 वटा पोइन्टलाई चाहिँ मानेर बनाइएको छ। सो 5 वटा जुन पोइन्ट अघि हामी डिस्कस गर्यो त्यो पोइन्टको आधारमा 7 वटा लेयर ओएसआई रेफरेन्स मोडेलले बनाएको छ। अहिले नेक्स्ट स्लाइडमा आउँछ त्यो कुन कुन लेयरमा के नाम दिएको छ। तर यसले अर्को एडभान्टेजहरू के छ भने इट ब्रेक्स नेटवर्क कम्युनिकेसन इन्टु ए स्मलर मोर म्यानेजेबल पार्ट्स, है, मोर म्यानेजेबल बनाउँछ। सो कति बेला स्विचिङको काम मात्र हुन्छ, त्यति बेला स्विचले ह्यान्डल गर्छ, राउटिङको काम भयो भने राउटरले मात्र ह्यान्डल गर्ने। सो त्यो आधारमा पनि म्यानेजेबल भएको हो। It standardizes network component to allow multiple vendor development and support. So multiple vendorहरूले चाहिँ डेभलप गर्न सक्छ, सपोर्ट दिन सक्छ, त्यसको पनि अर्को फाइदा भयो। It allows different types of network hardware and software communicate with each other. So different vendorको डिभाइसेसहरू डिफ्रेन्ट भेन्डरसँग कम्युनिकेट पनि गर्न सक्नु भयो। डिफ्रेन्ट कम्पनीले बनाएको कम्पनी जस्तो एउटा टिपी-लिङ्कको छ, एउटा अर्को कम्पनीको छ भने त्यसले सेम स्ट्यान्डर्ड फलो गरेको छ, प्रोटोकल फलो गरेको छ भने दुईटै फङ्क्सनालिटी हुन्छ, कम्प्याटेबल हुन्छ। इट प्रिभेन्ट्स चेन्जेस इन वन लेयर फ्रम एफेक्टिङ अदर। एउटाको लेयरको काम चाहिँ अर्कोले एफेक्ट नगरोस्, प्रिभेन्ट गर्छ यसले। इट डिभाइड्स नेटवर्क कम्युनिकेसन इन्टु स्मलर पार्ट्स, मेक लर्निङ इजियर, हैन, एन्ड टु इजियर टु अन्डरस्ट्यान्ड अल्सो। बुझ्न र काम गर्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ। सो यो एउटा डायग्राममा हामी आछौँ अहिले। सो यो डायग्रामले ओएसआई रेफरेन्स मोडेललाई देखाएको छ विथ another peer with intermediate devices in between them. Okay, you guys are listening or not? Because I'm not getting any acknowledgements from you guys. That means I am having the one-way communication. सुनिरहेछ सर। बुझिरहेछ कि छैन? यस सर। आज मात्र मैले फेरि एउटा त्यो अनलाइन क्लासको बारेमा तिमीहरूको विद्यार्थीहरूले नै कसैले पोस्ट गरेको थियो। अनलाइन क्लासमा के हुन्छ भने यो एउटा बार्किङ डग देखाएको थियो अनि अनलाइन स्टुडेन्ट चाहिँ चुप्प लाएर बसे जस्तो देखाएको थियो। सो मलाई त्यस्तो फिल नगराउ तिमीहरू। टाइम टाइम एक्नोलेजमेन्ट दिउ। त्यस्तो छैन सर, बुझिरहेको छ। बुझेको छैन भने एक्नोलेजमेन्ट दिउ, म फेरि त्यो कुरोलाई डिल गर्छु। तिमीलाई पढाउनको लागि बसेको हो। बुझिरहेको छ सर। ओके, सो यो हामी अहिले ओएसआई रेफरेन्स मोडलको लेयरको कुरो गरिरहेको छौँ। ओएसआई रेफरेन्स मोडल बेसिकली यतिको पार्ट मात्र हो र यो होल डायग्राममा चाहिँ यो हाम्रो होस्ट ए, होस्ट बी र यो बिचको हाम्रो राउटर्सहरू, इन्टरमिडिएट डिभाइसेसहरू हुन सक्छ भन्ने कुरो देखाएको छ यिनीहरू। सो ओएसआई रेफरेन्स मोडल बेसिकली यो मात्र हो है। र यो 7 वटा लेयर चाहिँ तिमीहरू कसरी सम्झिन सक्छौ त्यो कुरो चाहिँ फर्मुला बनाउँछ भने बनाऊ, नभए मैले सम्झिने तरिका के थियो भने पिडिएनटी एसपिए भनेर म बुझ्थेँ। कतिले चाहिँ अल पिपुल सी सेम समथिङ के थियो, गुगलै गर्नुपर्छ मैले। अल पिपुल सी के थियो, to memorize OSI एउटा त्यो all people see something के थियो पख people see
अब यो पनि एउटा अर्को बनाएको छ कसैले, प्लिज डु नट थ्रो सलामी पिज्जा अवे, PDNTSPA। सो यो पनि एउटा छ। हामीलाई पढाउने सरले चाहिँ अल पिपुल सी समथिङ भनेको थियो, ठ्याक्क म त्यही पार्ट बुझेँ, भुलेँ के। अल सी यहाँ छ, अल पिपुल सिम टु निड डाटा प्रोसेसिङ। सो द्याट डिपेन्ड्स, अब तिमीले कसरी सम्झिन सक्छौ। एउटा यो भयो, अर्को पिज्जा के थियो, प्लिज डु नट थ्रो द पिज्जा अवे। अब तिमीहरू सम्झिनको लागि जे युज गर्दा पनि भयो। ओके, सो दुईटा अप्सन हामीसँग छ। राइट, ओके। सो यो दुईटा तरिकाले तिमीहरू सम्झिन सक्छौ, तर हामीले के बुझ्नु पर्यो भने यो 7वटा लेयरको हुन्छ, पहिलो कुरो त्यो बुझ्नु पर्यो। र इच लेयरको नाम डिफरेन्ट छ, र लेयर 1 भनेको लोवेस्ट भयो, हाईएस्ट भनेको हाम्रो एप्लिकेसन, टपमा बस्ने भनेको एप्लिकेसन लेयर हो, लोवेस्ट फिजिकल लेयर हो, जसले चाहिँ अर्को च्यानलमा कनेक्टिङ मिडियममा हाम्रो अल्टिमेटली डाटालाई पठाउँछ। सो माथिबाट हेरौँ। सो पहिलो हाम्रो टप मोस्ट लेयर भनेको हाम्रो एप्लिकेसन लेयर हो है। एप्लिकेसन लेयरमा नै युजरले इन्ट्रेक्सन गर्छ विथ सम हेल्प अफ सम सफ्टवेयर अर एप्लिकेसन नै हो यसमा पर्ने भनेको है। त्यसपछि हाम्रो प्रेजेन्टेसन छ, त्यसपछि सेसन छ, सेसनले डायलग कन्ट्रोलको कामहरू गर्छ। यसको फङ्सनालिटिजको बारेमा हामी डिस्कस गरौँ ल, 1 बाई 1 पछि आउँछ अहिले नेक्स्ट स्लाइडहरुमा। देन ट्रान्सपोर्ट छ, त्यसपछि नेटवर्क छ। सो राउटिङको कामहरू जति छ सबै यहाँ नेटवर्क लेयरले ह्यान्डल गर्छ। एन्ड त्यसपछि डाटा लिङ्क छ। डाटा लिङ्कले चाहिँ एउटै ल्यान्डमा छ डाटाहरू भने जहाँ चाहिँ राउटिङ हामीले गर्नु पर्दैन, अर्को नेटवर्कमा डाटा पठाउनु पर्दैन। सो काइन्ड अफ तिम्रो एउटा स्विचमा आइदर हबमा 4वटा पीसीज कनेक्ट गर्यो भने दोज थिङ्स विल बी डन बाई द डाटा लिङ्क लेयर के। आइपी हुन्छ, हामीलाई आइपी चाहिन्छ कम्युनिकेट गर्नको लागि, द्याट इज आवर प्रोटोकल, तर त्यहाँ हाम्रो फ्रेमिङले नै म्याक एड्रेसले नै धेरै काम हुन्छ। सो द्याट इज डाटा लिङ्क लेयर। फिजिकल लेयर भनेको हाम्रो लोवेस्ट लेयर हो, र यसैले नै अल्टिमेटली डाटालाई हामीले जुन नेटवर्कको डाटा छ एप्लिकेसनले दिएको त्यो डाटालाई च्यानलमा फाल्ने काम गर्छ, मेबी वायर्ड अर वायरलेस च्यानल। अनि यो जुन बिचको हाम्रो डिभाइसेसहरू हुन्छ, राउटर्सहरू भयो भने त्यसमा हामीलाई ट्रान्सपोर्ट, सेसन, प्रेजेन्टेसन हुँदैन, त्यहाँ हाम्रो राउटिङको कामहरूसम्म मात्र हुन्छ। सो राउटिङको कामको लागि यो फिजिकल, डाटा लिङ्क र नेटवर्क लेयर, 3टा लेयर भए पुग्छ। सो राउटर्स क्यान बी मेनी इन द नेटवर्क पाथ। जति बेला हाम्रो डाटाहरू गइरहेको हुन्छ जुन पाथमा, त्यसमा मेनी राउटर्सहरू हुनसक्छ, एउटा र दुईटा मात्र हुन्छ भन्ने छैन। डिफ्रेन्ट नोड्स चाहिँ थ्रु हाम्रो डाटा जान्छ। त्यो बिचको इन्टरमिडिएट डिभाइसेसहरूलाई चाहिँ 3टा हाम्रो फङ्सन गर्नुपर्ने हुन्छ। द्याट मिन्स के हाम्रो नेटवर्क लेयरसम्म काम गर्नुपर्ने हुन्छ। र अर्को इन डिभाइसेस जुन छ, जहाँ जुन मानव हामीले अल्टिमेटली डाटा जसले रिसिभ गर्छ त्यसले डाटा हेर्न पाउँछ, त्यो इन्डमा त फेरि 7वटै हुनु पर्यो, लेयरको कामहरू हुनु पर्यो, फङ्सनालिटिज हुनु पर्यो। सो यो यसमा बुझ्न पर्ने काम चाहिँ यति नै हो। र एउटा कुरो यसमा के छ भने, जस्तै एप्लिकेसन लेयरको डाटा छ भने त्यो एप्लिकेसन लेयरकै प्रोटोकल भनौँ न, त्यो अर्को इन्डको पनि एप्लिकेसन लेयरले नै त्यो बुझ्छ। सो यो एप्लिकेसन लेयर र यो एप्लिकेसन लेयरको बिचको प्रोटोकल कमन हुनुपर्छ। जुन फर्मेटमा यहाँ डाटा पठाएको छ त्यही फर्मेटमा, त्यही रुल सेटमा अर्को इन्डको एप्लिकेसनले बुझ्न सक्नुपर्छ। द्याट मिन्स के दे निड टु ह्याभ कमन सेट अफ प्रोटोकल्स, कमन सेट अफ रुल्स हुनु पर्यो अघि पहिले नै। त्यस्तै प्रेजेन्टेसन लेयरको पनि काम अर्को इन्डको प्रेजेन्टेसन लेयरले मात्र बुझ्छ।
है। सो प्रेजेन्टेसन लेयरमा बेसिकली इन्क्रिप्सन डिक्रिप्सनको कुरोहरू आउँछ, ह्यान्डल हुन्छ। सो अरु इनमा इन्क्रिप्सन डिक्रिप्सनहरूको मतलब गर्दैन। त्यस्तै यो सेसनको प्रोटोकल भनेको अर्को इन्डको सेसनले नै बुझ्छ, ट्रान्सपोर्टको अर्को इन्डको ट्रान्सपोर्टले नै बुझ्छ, नेटवर्कको अर्को इन्डको नेटवर्कले नै बुझ्छ हैन, डाटा लिङ्कको अर्को इन्डको डाटा लिङ्कले नै बुझ्छ। र हरेक लेयरमा यो पिडियु भनेको प्रोटोकल डाटा युनिट भन्छ, ठीक छ। प्रोटोकल डाटाग्राम पनि भन्छ, डाटा युनिट पनि भन्छ। सो बेसिकली यहाँ एपिडियु लेखेको छ, द्याट मिन्स के एप्लिकेसन लेयरको पिडियु, एप्लिकेसन लेयर पिडियु भनेर यसरी बुझ्नु पर्यो। एप्लिकेसन लेयरको प्रोटोकल डाटा युनिट, प्रेजेन्टेसन लेयरको प्रोटोकल डाटा युनिट, सेसन लेयरको एसपिडियु, सेसन लेयरको आफ्नो डाटा भयो हैन, ट्रान्सपोर्ट लेयरको टिपिडियु भयो हैन। ट्रान्सपोर्ट लेयरमा हामीले अर्को कुरो के हुन सक्छ भने ट्रान्सपोर्ट लेयरको डाटालाई हामी सेगमेन्ट पनि भन्छौँ है। ट्रान्सपोर्ट लेयरको पिडियुलाई सेगमेन्ट भन्छ, किनभने होल डाटालाई हामी टुक्रा टुक्रा बनाउँछौँ, द्याट इज सेगमेन्टेड गर्छौँ के, सेगमेन्ट गर्छौँ हामी। सो त्यही भएर यो डाटा ट्रान्सपोर्ट लेयरको पिडियुलाई सेगमेन्ट भन्छौँ र हरेक सेगमेन्टको आफ्नो एउटा युनिक आइडी बनाएर राख्छ, जसलाई चाहिँ हामी सिक्वेन्स नम्बर भन्छौँ। अघि मैले सिक्वेन्स नम्बर भनेर भनेको थिएँ नि, त्यो सिक्वेन्स नम्बर भनेको हरेक सेगमेन्टको युनिक हुन्छ, ताकि नेटवर्कमा पठाएपछि यो फलानु नम्बरको सेगमेन्ट हो भन्ने कुरो बुझ्न सकोस् र पछि त्यसलाई रिजेम्बल गर्न पनि सजिलो होस् है। नेटवर्क लेयरमा त्यही डाटा आयो भने त्यसलाई हामी प्याकेट भन्छौँ। सो मानौँ यो समथिङ डाटा केही छ भने, डाटा डी छ भने प्रेजेन्टेसन लेयरमा पनि डाटा नै भन्छौँ हैन, सेसन लेयरमा पनि डाटा नै भन्छौँ। तर ट्रान्सपोर्ट लेयरमा आयो भने हामी सेगमेन्ट भन्छौँ। अब सानो सानो टुक्रामा हुँदै जान्छ कि माथिबाट आयो भने। नेटवर्क लेयर आयो भने हामी प्याकेट भन्छौँ, डाटा लिङ्क लेयरमा आयो भने हामी फ्रेम भन्छौँ, फिजिकल लेयरमा आयो भने हामी बिट्स भन्छौँ, र पर्टिकुलर इन्डिभिजुअल बिट हुन्छ। सर त्यो पिडियु भन्नाले के भन्नुभएको? प्रोटोकल डाटाग्राम युनिट भन्छ। प्रोटोकल डाटाग्राम युनिट। ओ माय गॉड, पिडियु केही कन्फ्युज हुन्छ भने अलिकति उ गरे पनि हुन्छ, गुगल गरे पनि हुन्छ। पिडियु भनेको यहाँ अर्को प्रोटोकल डाटा युनिट पनि भन्छ, डाटाग्राम युनिट पनि भन्छ, सेम थिङ। अब यो डायग्राममा केही कन्फ्युजन नहोला एज्युम गर्छु म। अर्को नेक्स्ट स्लाइडमा जाऊँ। ओके सर। अब फिजिकल लेयरको काम के होला त? फिजिकल लेयर भनेको हाम्रो लोवेस्ट लेयर, जहाँ चाहिँ हाम्रो बिट्सको बारेमा कुरो गर्छ हैन। सो यसको पहिलो फंक्सन भनेकै के हो त? यसको कन्सर्न के हो भने र बिट्सलाई जुन उसको 1 र 0 को फर्ममा हुन्छ फिजिकल लेयरमा, त्यसलाई चाहिँ कम्युनिकेसन च्यानलमा पठाउने काम जिम्मेवारी भनेको फिजिकल लेयरको हैन। सो द्याट मिन्स के जुन फिजिकल डिभाइसेस छ, जस्तै तिम्रो आफ्नो नेटवर्क कार्ड हुन सक्छ हैन, इन्टरफेसेसहरु हुन सक्छ र त्यसमा जोडेको वायरहरु हुन सक्ने भयो। सो जुन बिटको प्याटर्न तिम्रो ल्यापटपले जुन जेनेरेट गरेको हुन्छ नेटवर्कमा पठाउनको लागि जुन डाटा हुन्छ, अल्टिमेटली च्यानलमा जाने बेलामा हाम्रो सिग्नलको रूपमा जान्छ। तर सिग्नलको रूपसम्म जानको लागि चाहिँ केही फर्दर प्रोसेस गर्नुपर्ने हुन्छ। त्यो सबै काम भनेको फिजिकल लेयरको काम हो। सो इन्टरफेससँग इन्टरेक्सन यसको हुन्छ। ओके, र यसले केही प्रोसिजर र फंक्सन्सहरु डिफाइन गर्छ जसले चाहिँ फिजिकल डिभाइसेस र इन्टरफेसेससँग काम गर्छ, ठीक छ। र इट कन्सिस्ट अफ बिट्स अफ ए स्ट्रिम, द्याट मिन्स सिक्वेन्स अफ zeros or 1 with no interpretation हैन। टु बी ट्रान्समिटेड बिट मस्ट बी इन्कोडेड इन्टु सिग्नल्स। यसको लागि तिमीहरु इलेक्ट्रोनिक्सको हैन लाइन कोडिङ भन्ने पर्यो,
कुन सब्जेक्टमा हुन्छ सर? अरे डाटा कम्युनिकेसन भन्ने परेनौ? छैन सर। ए कम्युनिकेसन सिस्टम भन्ने विषय परेको छैन अहिले? छैन सर, नेक्स्ट सेममा छ सायद। ओके, सो कम्युनिकेसन सिस्टम पऱ्यो भने त्यहाँ बिट्सको प्याटर्नलाई चाहिँ अल्टिमेटली वायरमा पठाउँदाखेरि के मेथडहरू युज हुन्छ भन्ने कुरो त्यहाँ अझ डिटेलमा पर्छ। लाइन कोडिङ भनेर एउटा टेक्निक हुन्छ होइन, त्यहाँ मेन्चेस्टर इन्कोडिङ भनेर हुन्छ, मेन्चेस्टर डिकोडिङ, त्यो के भन्छ डिफ्रेन्सियल भनेर हुन्छ, त्यसपछि पोलार र नन पोलार युनिपोलार भनेर सिस्टमहरू हुन्छ, डिफ्रेन्ट हुन्छ। अब त्यो डिटेलमा म जाँदिनँ, म डाटा कम्युनिकेसन पढाउनु बसेको होइन है। तर बेसिक त्यहाँ टेक्निक छ जुन टेक्निकले चाहिँ तिम्रो बिट स्ट्रिमलाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ है, सर्टेन इन्कोडिङ्सहरू युज गर्छ। सो त्यसको लागि चाहिँ लाइन कोडिङ भन्ने टेक्निक छ। इलेक्ट्रिकल सिग्नल और अप्टिकल सिग्नल, हाम्रो फाइबर च्यानल छ भने अभियसली हामीलाई लाइट चाहियो होइन। सो वी निड टु ट्रान्समिट दो सिग्नल्स एन्ड कन्भर्ट दो सिग्नल्स इन्टु लाइट। त्यसको लागि समथिङ अब फोटो डायोडहरू युज गरेको हुनसक्छ। डिभाइसेस फिजिकलतिर नजाउँ, म लाइन कोडिङको मेथड भन्न खोजेको। सो लाइन कोडिङको मेथड के हो भने कि तिम्रो जुन 10 को स्ट्रिम छ त्यो स्ट्रिम चाहिँ इरर फ्री मजा तरिकाले चाहिँ जान सकोस् र सेन्डर रिसिभरको बिचमा सर्टेन सिन्क्रोनाइजेसनको पनि बिट सिन्क्रोनाइजेसनको पनि कुरोहरू हुन्छ। त्यो कामहरू पनि केही हदसम्म लाइन कोडिङले ह्यान्डल गर्छ। सो लाइन कोडिङ एउटा मेथड हो जसमा चाहिँ जुन मेथड युज गरेर चाहिँ तिम्रो बिट्सको प्याटर्नलाई सिग्नल्समा कन्भर्ट गरिन्छ। यति मात्र अहिले बुझ है। अनि अरू बाँकी चाहिँ कम्युनिकेसन सिस्टम र अरूमा पढ्नु पर्यो भने त्यहाँ हेर्नु, किन यो सिलेबसमा छैन। भएको भए म छुट्टै मैले डाटा कम्युनिकेसनको स्लाइड बनाएको छु, त्यो म देखाइदिन्थेँ। तर यति बुझौँ कि देयर इज ए मेथड जसले चाहिँ सर्टेन इन्कोडिङ्सहरू गर्छ र बिट प्याटर्नलाई चाहिँ सिग्नल्समा कन्भर्ट गर्छ, यति बुझौँ। त्यसपछि ट्रान्समिसन रेटको कुरो आउँछ। द्याट मिन्स कि इरर फ्री नेचरमा कसरी तिमीले बिट्सको प्याटर्नमध्ये कति बिट पठाउन सक्छौ च्यानलमा। अभियसली च्यानलको आफ्नो लिमिटेसन हुन्छ होइन। सो जस्तै कपर छ भने मेबी हाई गर्न सक्छ, अल्मुनियमको वायर युज गरेर छ भने अलि लो होला। सो द्याट मिन्स के त्यो पनि सबै डिफिनेसन कसले गर्छ त? फिजिकल लेयरले नै गर्नुपर्ने हुन्छ है, ताकि सर्टेन बिट्सको रेट मात्र पठाउँ। त केही अल्टिमेटली बिटको रेटहरू डिफाइन गर्ने जुन छ त्यो चाहिँ ट्रान्समिसन रेटको कुरो आयो, त्यो चाहिँ फिजिकल लेयरले नै गर्छ। त्यसपछि ट्रान्समिसनको मोडको कुरो आउँछ। ट्रान्समिसन मोड मिन्स तिमीले पठाउने डाटा सिम्प्लेक्स हो कि हाफ डुप्लेक्स हो कि फुल डुप्लेक्स मोड हो है। यो त सुनेको हुनुपर्छ, बुझेको हुनुपर्छ, सिम्प्लेक्स, हाफ डुप्लेक्स र फुल डुप्लेक्स। न्यू टर्म त होइन नि? होइन सर, ओके, सो ट्रान्समिसन मोड पनि हाम्रो फिजिकल लेयरले नै डिफाइन गर्छ। अनि त्यसपछि सिन्क्रोनाइजेसन अफ बिट्स, अघि नै भने बिट्सहरू जाँदाखेरि बिट्सको बिचमा सिन्क्रोनाइजेसन गर्नुपर्छ कि अब जस्तै मैले कुनै स्ट्रिम पठाउँछु 10 को नै पठाउँछु भनेपछि त अब 10 पछि यति 4वटा 5वटा म 1 पठाइदिन्छु है, त्यसपछि त्यो डाटा सक्यो भन्ने कुरो बुझ्नु पर्यो त होइन। इन्डिङ स्टार्टिङहरू चाहिँ केही त बुझ्नु पर्यो। त्यसको लागि चाहिँ सिन्क्रोनाइजिङ बिट्सहरू केही पठाउँछ, त्यो काम पनि हाम्रो फिजिकल लेयरले नै गर्नुपर्छ। त्यसपछि लाइन कन्फिग्रेसनको कुरोहरू भयो, यो पनि हाम्रो फिजिकल लेयर नै गर्छ। जस्तै पोइन्ट टु पोइन्ट कम्युनिकेसन गर्नुपर्ने छ, डाइरेक्टली डेडिकेटेड लिङ्कले दुईवटा डिभाइस कनेक्टेड छ भने त्यति बेला हाम्रो पोइन्ट टु पोइन्ट लिङ्क हुन्छ, नभए अरू डिभाइसेसहरूसँग कनेक्टेड छ भने त्यति बेला हाम्रो ब्रोडकास्ट हुनसक्छ सिग्नलहरू। सो लाइन कन्फिग्रेसनको पार्ट पनि फिजिकल लेयरले नै गर्छ। अर्को भनेको हाम्रो डाटा लिङ्क लेयर हो। द्याट मिन्स क्या, फिजिकल लेयर भन्दा अलिकति एक स्टेप माथिको डाटा लिङ्क लेयर हो। सो डाटा लिङ्क लेयरमा तिम्रो बिट्स प्याटर्नलाई चाहिँ इन्क्लोज गरिन्छ विथ हेडर एन्ड टेलर। हेडरको कुरो मैले अघिको त्यो आर्बिट्रेरी 5वटा लेयरको आर्किटेक्चरमा एडिसन कसरी हुन्छ भन्ने बुझाएको थिएँ नि हो। सो त्यो हेडर र टेलर हालिसकेपछि द्याट बिकम्स आवर फ्रेम है। सो डाटा लिङ्क लेयरले बेसिकली के गर्छ भने डिभाइड्स द स्ट्रिम अफ बिट्स रिसिभ्ड फ्रम द नेटवर्क लेयर
माथिबाट आएको पनि र तलबाट आयो भने बिचको प्याटर्न आउँछ त्यसलाई फ्रेम बनाउँछ, माथिबाट आयो भने प्याकेट्स आएको छ त्यसलाई चाहिँ हेडर र टेलर एड भएर फ्रेम बनाउँछ। र यहाँ अर्को एड्रेसिङ गर्छ जसलाई चाहिँ फिजिकल एड्रेसिङ भन्छौँ, ताकि यो फ्रेमहरू कुनको हो डिफ्रेन्ट नेटवर्कमा चाहिँ ट्रान्समिट गर्न सकियोस् है। सो द्याट इज कल्ड फिजिकल एड्रेस भन्ने बित्तिकै द्याट इज आवर म्याक एड्रेस। म्याक भन्ने सुनेको छौ? यो म्याक पिसी होइन, म्यासिन्टस होइन, म्याक मिडिया एक्सेस कन्ट्रोल भन्छ। सुनेको छु सर। म्याक एड्रेस भनेको अलिकति यसको बारेमा म भन्छु। म्याक एड्रेस भनेको 48 बिटको एड्रेस हो। 48 बिट्स द्याट मिन्स यो कति भयो? 6 बाइट हैन, 6 बाइटको एड्रेस हुन्छ। 6 बाइटको एड्रेस चाहिँ यो हेक्साडेसिमल फर्मेटमा यसलाई चाहिँ डिनोट गरिन्छ। हेक्साडेसिमलमा गयो भने द्याट मिन्स के 0 to 9 अनि त्यसपछि A B C D E F सम्म हुन्छ हैन। हेक्समा गयो भने हेक्साडेसिमलले डिनोट गर्छ र इच बाइट इज सेपरेटेड विथ कलन है। सो द्याट मिन्स के अब 6 बाइट छ भने कतिवटा कलन हुने भयो बिचमा? सो जस्तै कुनै 00 म्याक एड्रेसको फर्मेट कस्तो हुन्छ त्यो भन्न खोजेको। 0011 कलन हुन सक्छ, फेरि यो 1 बाइट भयो, यो अर्को बाइट भयो। अब 22 हुन सक्छ, 33 हुन सक्छ, फेरि कलन हुन सक्छ। यहाँ तल लेख्छु म 44 हुन सक्छ, त्यसपछि कलन, त्यसपछि 55 हुन सक्छ। 1 2 3 4 5 6 1 2 3 4 5। सो 5 वटा कलनले यो 6 वटा बाइटलाई डिफ्रेन्सिएट गर्छ है। ठीक छ, म्याक एड्रेसलाई। अनि म्याक एड्रेसको जुन यो सुरुको 3टा बाइट हुन्छ, फर्स्ट 3 बाइट्स द्याट इज भेन्डर आइडी। भेन्डर आइडी को मतलब के बुझिन्छ? म्यानुफ्याक्चरर हो भनेपछि जस्तै तिम्रो ब्लुटुथ डिभाइस भयो, वाइफाई कार्ड भयो, नेट अनि निक कार्ड भयो, जुन हाम्रो कम्प्युटरमा हुन्छ, ल्यापटपमा हुन्छ, नेटवर्क कार्ड्सहरू सबैको आफ्नो एउटा फिजिकल एड्रेस हुन्छ जसलाई चाहिँ हामी म्याक एड्रेस भन्छौँ है। सो हामीले थ्योरेटिकली भन्दाखेरि म्याक एड्रेस क्यानट बी चेन्ज्ड भनेर भन्छौँ हैन। यो इज अ फिक्स्ड फिजिकल एड्रेस हो, डिभाइसको आइडी हो भन्ने कुरो बुझिन्छ। बट वी क्यान चेन्ज, देयर इज वे टु चेन्ज द म्याक एड्रेस हैन है। सो भेन्डर आइडी, अब सुरुको 3टा बाइट भेन्डर आइडी हुन्छ। सो द्याट मिन्स के कि कुन कम्पनीले त्यसलाई म्यानुफ्याक्चर गरेको हो त्यसको आइडी त्यहाँ हुन्छ। र नेक्स्ट 3टा जुन बाइट छ, नेक्स्ट 3 बाइट्स चाहिँ हाम्रो डिभाइसको आइडी हुन्छ। ओके, सो अहिले जति म्याक एड्रेस हेर्छौ सबैमा यही फर्मेट हुन्छ। सो म्याक एड्रेस थाहा पायो भने तिम्रो ल्यापटप, कम्प्युटर, डेस्कटप, मोबाइल जेमा भए पनि त्यो कुन कम्पनीको नेटवर्कको चिप युज गरेको छ भन्ने कुरो थाहा हुन्छ। ओके, सो ह्याकर्सहरूले यो कुरोहरूलाई युज गर्न सक्छ के पर्पजको लागि युज गर्छ भने ह्याकर्सहरूले, सो तिम्रो म्याक एड्रेस थाहा भयो भने तिम्रो कुन कम्पनीको छ भन्ने थाहा हुन्छ, चिप चाहिँ हैन। तिम्रो चिप कुन कम्पनीको छ भने थाहा हुन्छ। अनि त्यो कम्पनीको चिप म्यानुफ्याक्चररको यदि केही लुप होल छ, त्यसमा केही बग छ भने त्यो ड्राइभरलाई चाहिँ उसले एक्सप्लोइट गर्न सक्छ। त्यसलाई चाहिँ डाटा क्याप्चर गर्ने टुलको रूपमा युज गर्न सक्छ। अरु देयर आर मेनी पोसिबिलिटिज। एकचोटि तिम्रो हार्डवेयर कम्प्रोमाइज भएपछि त तिम्रो धेरै कुरो हुन सक्छ। एभ्रिथिङ गोज फ्रम द योर नेटवर्क डिभाइसेस। र त्यही कम्प्रोमाइज भयो भने द्याट मिन्स के तिम्रो सबै प्याकेट कम्प्रोमाइज हुन सक्छ है। सो त्यसको लागि चाहिँ अपडेटेड ड्राइभरहरू जहिले पनि युज गर्नुपर्छ है। अनि त्यसपछि फ्लो कन्ट्रोलको केही कुरो पनि हाम्रो यो डाटा लिङ्क लेयरमा हुन्छ। फ्लो कन्ट्रोल चाहिँ इन्डिभिजुअली हाम्रो 2-3 ठाउँमा हुन्छ। एउटा हाम्रो ट्रान्सपोर्ट लेयरमा पनि फ्लो कन्ट्रोलको कुरो आउँछ र डाटा लिङ्क लेयरमा पनि आउँछ है। सो ट्रान्सपोर्ट लेयरमा हुने फ्लो कन्ट्रोल र डाटा लिङ्क लेयरमा हुने फ्लो कन्ट्रोल डिफ्रेन्ट हो है। यहाँ फ्रेमको कुरोमा हुन्छ र त्यहाँ चाहिँ हाम्रो कन्जेसनको कुरोमा हुन्छ।
अनि अर्को इरर कन्ट्रोलको कुरो आयो। डाटा लिङ्क लेयरमा इरर कन्ट्रोल, इरर डिटेक्सनको कुरोहरू आउँछ। अनि एक्सेस कन्ट्रोलहरूको कुरो आउँछ। सेम लिङ्कमा छ कि अर्को मानव एउटै स्विचमा कनेक्टेड छ कि अर्को नेटवर्ककोमा कनेक्टेड छ भन्ने कुरो को फरक पराउँछ त्यो एक्सेस कन्ट्रोलले चाहिँ है। सो एक्सेस कन्ट्रोलमा हामी हेर्न सक्छौँ when 2 or more devices are connected to the same link, that means के सेम हब र सेम डाटा लिङ्कको प्रोटोकल छ भने त्यहाँ हामीले कम्युनिकेट गर्नु पर्यो भने हाम्रो यो डाटा लिङ्क लेयरले नै भ्याउँछ, म्याक एड्रेसले नै भ्याउँछ है। प्रोटोकल त अभियसली चाहिन्छ, आइपी चाहिन्छ, तर हाम्रो अर्को नेटवर्कमा जानलाई मेन हो हामीलाई आइपी चाहिने। एउटै नेटवर्कमा हामीलाई आइपी को भनौँ भन्दा पनि हाम्रो डाटा लिङ्क लेयरले नै फङ्सन गरिदिइहाल्छ, स्विचबाटै हुन्छ, म्याक एड्रेसबाटै हुन्छ। त्यसपछि अर्को भनेको हाम्रो ओएसआई रेफरेन्स मोडेलको यो नेटवर्क लेयर हो र नेटवर्क लेयरले नै तिम्रो एउटा नेटवर्कको डाटालाई अर्को नेटवर्कमा पठाउनु पर्यो भने हामीलाई केही पाथ को कुरो हुन्छ, पाथ कसरी डिटरमाइन गर्ने हैन। अनि त्यसपछि तिम्रो राउटिङको कुरोहरू आउँछ, कुन राउटिङ एल्गोरिदमहरू युज गरेको, राउटिङ प्रोटोकल कुन युज गरेको हो त्यो कुरो आउँछ। त्यसपछि लजिकल एड्रेसिङको कुरो आउँछ। द्याट मिन्स के आइपी हेरेर थाहा हुन्छ कि यो कुन नेटवर्कको हो अनि कुन पाथमा यसलाई पठाउने त हैन। सो त्यो सबै फङ्सन भनेको यो हाम्रो नेटवर्क लेयरको काम हुन्छ। सो मैले अघि पनि यो भनेको थिएँ, इफ टु सिस्टम्स आर कनेक्टेड टु द सेम लिङ्क देयर इज नो निड फर द नेटवर्क लेयर। नेटवर्क लेयरमा हामी जानै पर्दैन। हाम्रो डिफ्रेन्ट डिभाइसेसहरूमा डिफ्रेन्ट नेटवर्क थ्रु छ, बिचमा राउटर छ भने हामीलाई राउटर चाहिन्छ त्यसपछि, अनि त्यसपछि बल्ल हाम्रो नेटवर्क लेयरको फङ्सन हुन्छ। सो सोर्स टु डेस्टिनेसनको डेलिभरी विथ डिफ्रेन्ट नेटवर्क्स छ भने हामीलाई राउटर चाहिन्छ र त्यो इन्स्योर कसले गर्छ त नेटवर्क लेयरले गर्छ कि डाटा चाहिँ सोर्सदेखि डेस्टिनेसनसम्म पुग्छ। लजिकल एड्रेसिङ भन्ने बित्तिकै हामीले आइपी एड्रेसलाई लजिकल एड्रेस भनेर भन्छौँ र हरेक प्याकेटमा चाहिँ जुन नेटवर्क लेयर थ्रु पास हुन्छ त्यहाँ चाहिँ आइपी हेडर हुन्छ। त्यो आइपी हेडरले डिस्टिङ्ग्विस गर्छ त्यसमा सोर्स आइपी एड्रेस कहाँको छ, कहाँ पठाउने भन्ने कुरो डिटरमाइन हुन्छ। अनि राउटिङको कुरो मैले अघि पनि भनेको थिएँ, डिफ्रेन्ट राउटिङ अब कुन लोकस्ट राउटिङ छ कि कुनै ठाउँमा डिले बढी हुन सक्छ, कुनै ठाउँको ब्यान्डविड्थ बढी हुन सक्छ। सो कुन पाथबाट जाने त त्यो कुरोहरू डिटरमाइन के गर्छ, राउटिङ मेथडहरूले गर्छ। त्यस्तै ट्रान्सपोर्ट लेयरको कुरो आउँछ। त्यसपछि ट्रान्सपोर्ट लेयरमा आएपछि हामीले के कुरो गर्छौँ भने हामीले भनौँ न मेरो ल्यापटपमा पर्टिकुलर कुनै एउटा आइपी छ। सो आइपी भन्ने बित्तिकै एउटा मेसिनलाई जनाउँछ, मेरो ल्यापटप, मेरो पिसी, मेरो मोबाइल, कुनै एउटा डिभाइसलाई जनाउँछ हैन। तर त्यो डिभाइसमा त मैले डिफ्रेन्ट त्यही इन्स्टेन्टली सेम इन्स्टेन्टमा चाहिँ मैले ब्राउजर पनि चलाइरहेको हुन्छु, मैले अर्को केही डाउनलोड पनि गरिरहेको हुन्छु, मैले च्याट पनि गरिरहेको हुन्छु, मल्टिफङ्सनल हामीले काम गरिरहेको हुन्छौँ। सो मल्टिफङ्सन काम गरेपछि त बाहिर जाने डाटाहरू जति छ त्यसमा त सबैमा आइपी एड्रेस मात्र देखिन्छ। सो आइपी एड्रेसमा इन्क्याप्सुलेट भएको जुन डाटाहरू छ त्यो डाटाहरू कुन एप्लिकेसनले जेनेरेट गरेको डाटा हो त्यो त छुट्याउने मेथड चाहियो नि हैन, हो कि हैन? यही बोलेन त सर हो। त्यो छुट्याउने पार्ट जुन छ, सो यहाँ एक किसिमको मल्टिप्लेक्सिङ गर्छ। मल्टिप्लेक्सिङ विथ द हेल्प अफ पोर्ट भन्छ के, त्यसलाई चाहिँ सर्भिस पोइन्ट एड्रेसिङ भन्छौँ, पोर्ट एड्रेस भन्छ, PORT हो है। र यो चाहिँ 16 बिटको एड्रेस हुन्छ। ओके, सो यसलाई म अलिकति डिटेलमा भन्छु। सो म अर्को एउटा ब्ल्याङ्क स्लाइड खोल्छु। ओके, म पोर्टको बारेमा भनिरहेको थिएँ। मैले तिमीहरूलाई मेरो टर्मिनलबाट डिफ्रेन्ट आइपीमा डिफ्रेन्ट पोर्ट भएको पार्ट देखाएको छु कि छैन? कोही बोलेन।
देखेछ सर नेटमा त ओके त्यो पऱ्यो भने म फेरि देखाउँछु होला। यो हाम्रो 16 बिट्सको एड्रेस हुन्छ। 16 बिट्सको एड्रेस भएपछि यसलाई हाम्रो यसको रेन्ज कति हुन्छ 0 देखि 65535 सम्म जान्छ हैन। यो रेन्ज हुन्छ। यो मध्ये 0 देखि लिएर 1023 यति चाहिँ 0 देखि लिएर 1023 सम्मको जुन एड्रेस छ यो चाहिँ वेल डिफाइन्ड पोर्ट्स भन्छ। र यसलाई कति ठाउँमा सिस्टम पोर्ट्सहरु पनि भन्छ। र यो कुन पोर्टमा कुन सर्भिस चल्ने है, सर्भिस वाइज चाहिँ पोर्ट डिफरेन्ट हुन्छ। यो पोर्ट भन्नाले के बुझ्न सक्छौ भने जस्तै तिमीले सरकारी कार्यालयहरुमा गएछौ भने त्यहाँ डिफरेन्ट कामहरु गरेका छ, हरेक सेक्सन्स हुन्छ, एकाउन्ट शाखा, लेखा शाखा भनेर छुट्टै हुन्छ, दर्ता चलानी भनेर छुट्टै हुन्छ, अर्को कामको लागि छुट्टै हुन्छ, केही इन्फर्मेसन लिनु पर्यो भने अर्को ठाउँमा जानुपर्ने हुन्छ हैन। यति नम्बर झ्यालमा जाऊ, यति नम्बर झ्यालमा जाऊ टाइपको लेखिरहेको हुन्छ। तर बिल्डिङ त बेसिकली एउटै हुन्छ हैन। बिल्डिङ एउटै हुन्छ तर विन्डो सर्भिस टाइपको दिइरहेको हुन्छ। यति नम्बर झ्यालमा एउटा एकाउन्ट सेक्सन, अर्को झ्यालमा अर्को सेक्सन, अर्को झ्यालमा अर्को सेक्सन। So this different windows in a building is a kind of port भनेर बुझ्न सक्छौ के। यो डिफरेन्ट सर्भिस पोइन्टहरु हो नि, एकाउन्टको लागि एउटा, फाइनान्सको लागि एउटा, एक्जामको लागि किनलाई फर्म बुझाउनु छ भने एउटा झ्यालमा जाऊ हाम्रो कलेजमा पनि हैन। सो दैट मीन्स के सर्भिसको एन्ड पोइन्ट हो है। हरेक सर्भिसको एन्ड पोइन्ट डिफरेन्ट हुन्छ। त्यो एन्ड पोइन्टलाई हामी पोर्ट भन्छौं हैन। अनि पोर्ट्सको नम्बर पनि 0 देखि 1023 सम्मको डिफाइन गरेको छ। सो जस्तै 0 भन्यो भने 0 पिङको लागि रिजर्भ गरेको छ। तिमी कुनै पीसीलाई पिङ गर्छौ भने उताबाट केही इको प्याकेट रिप्लाई आउँछ, त्यसको लागि पिङ रिजर्भ भएको हुन्छ। 80 र 443 यो वेब सर्भरको लागि फिक्स हो है। 22 यो एसएचएच को लागि फिक्स हो। एसएचएच भन्ने सुनेको छौ? सेक्युर सेल। ओके, जस्तै एफटीपी को छ भने एफटीपी को 20 र 21 भन्छ। यो दुईटा पोर्ट फिक्स हो। टेलनेट भन्यो भने 23 हुन्छ, फिक्स हो। त्यस्तै अब मेल को लागि 25 र आईम्याप को लागि 143, पप छ भने 110, यो पोर्टहरु फिक्स हो है। अझ टीएलएस वाला भयो भने फरक छ। टीएलएस भयो भने यो एसएमटीपी को 465 हुन्छ, अनि आईम्याप को 992 र 993 हुन सक्छ। सो केही पोर्टहरु जुन छ, जुन जसको रेन्ज चाहिँ 0 देखि लिएर 1023 सम्म छ, यो चाहिँ टीआईए, ईआईए र आईट्रिपल यिनीहरु जुन अर्गनाइजेसन छन् यिनीहरुले डिफाइन गरेर आएको छ। आयना भन्ने अर्गनाइजेसन छ है, इन्टरनेट एसोसिएसन अफ नम्बर्स भनेर समथिङ छ, आयना भनेर भन्छ। यसलाई म क्लियर गर्छु। यसले चाहिँ आईपी एड्रेस कति बिटको हुन्छ, आईपी हैन, अटोनोमस सिस्टमको नम्बर, यो कुरोहरु गभर्न गर्छ। अनि त्यसपछि तिम्रो पोर्ट्सहरु भयो, कुन पोर्टमा के सर्भिस चल्छ, यो आयनाले डिफाइन गर्छ है। यिनीहरुको पेपर कन्फरेन्स हुन्छ, नयाँ सर्भिस आउने नयाँ सर्भिसलाई यो पोर्टमा राख्ने, त्यो वेल डिफाइन्ड पोर्ट्सहरु हुन्छ। सो यिनीहरु जुन छ 0 देखि लिएर 1024 सम्मको 23 सम्मको जुन पोर्ट छ यसलाई वेल डिफाइन्ड पोर्ट्स भन्छ। र यसको कुन पोर्टमा के सर्भिस चल्ने भन्ने कुरो कसले डिफाइन गर्छ? आयनाले डिफाइन गर्छ। एन्ड टर्मिनलमा देखाउन खोजेको यो मैले देखाएको हो कि जस्तो लाग्छ है। जस्तै मेरोमा अहिले टिम्स चलिरहेको छ ब्राउजरमा है। यहाँ मेरो यो टीसीपी र यूडीपी कुन प्रोटोकलमा के चलेको छ यहाँ देखाइरहेछ। सो बेसिकली यहाँ हेर्न सक्छौ। सो यो कुन प्रोटोकल छ, अनि त्यसपछि मेरो आईपी एड्रेस कति छ, र यो मेरो सोर्स आईपी एड्रेस र यो सोर्स पोर्ट भयो।
यो मेरो डेस्टिनेसन आईपी एड्रेस एन्ड दिस वान इज डेस्टिनेसन पोर्ट भयो। ठीक छ, बुझिरहेछौ पोर्ट चाहिँ। र यो जुन पछिको यो जुन नम्बर छ यो नम्बर हेर, यो नम्बर मेरो सोर्स पोर्ट भनेको र्यान्डम हुन सक्छ। द्याट मिन्स ब्राउजरले आफ्नो तरिकाले र्यान्डमली जेनेरेट गर्छ हैन। मैले ब्राउजरमा ट्याब खोले भने त्यो ट्याबको लागि छुट्टै एउटा इन्स्टेन्स खुल्छ, यसमा आईपी एड्रेस र पोर्ट बाइन्ड हुन्छ त्यसमा। सो त्यो ट्याबमा मैले ब्राउज गरेको कन्टेन्ट अर्को ट्याबसँग जुत्दैन कि त्यही ट्याबमा आउँछ है। सो अब यो आईपीहरु हेर्यो भने यो माइक्रोसफ्टको मोस्ट प्रोबेबली हुनुपर्छ, यिनीहरु चाहिँ 443। अब यो चाहिँ 74 यो कसको छ यो हेर्नु पर्ने हो। सो यो हामीले व्हिज लुकअप पनि गर्न सक्छौं, यो कुन कम्पनीको आईपी हो भनेर थाहा हुन्छ। यो गुगलको देखाइरहेछ। सो द्याट मिन्स मैले गुगलको केही चलाएको छु, क्रोमले युज गरिरहेछ त्यो आईपी एड्रेस समथिङ सेम पर्पसको लागि। सर यो हजुरले नि टिम चलाउनु भएको छ, हामीले नि टिम चलाउँछौँ भने चाहिँ हाम्रोमा नि हजुरकोमा नि सेम आईपी हुनुपर्ने हो? कस्तो बुझेन म? हजुरकोमा जुन आईपी देखेको छ त्यही आईपी हाम्रोमा नि हुनुपर्ने हामीले चेक गर्दाखेरि? हेर यो यस्तो हुन्छ बाबु, यो आईपी जुन छ मेरो नेटवर्कबाट चाहिँ अब फास्टेस्ट सर्भर जुन भेट्छ त्यहाँ कनेक्ट गर्छ हैन। टिम्सको मानम माइक्रोसफ्टको त एउटै सर्भरमा दुईटा सर्भरमा त रन नगरेको होला, थाउजन्ड्स अफ सर्भर युज गर्छ हैन। र यो आईपी जुन हेर्छौ त्यो एउटा क्लस्टरको आईपी हुन सक्छ, 200 वटा 500 वटा सर्भरको यो एउटा आईपी हुन सक्छ है। दिस आईपी क्यान बी आईपी अफ द क्लस्टर। सो त्यो क्लस्टरमा 2-4 वटा सर्भर क्र्याश भए पनि केही फरक पर्दैन, यो चलिरहेको हुन्छ अनलेस क्लस्टर इटसेल्फ क्र्याश हुँदैन त्यति बेलासम्म है। सो तिम्रो आईपी चाहिँ तिमीले कनेक्ट गरेको एकचोटी हेर न 52 वाला नै छ कि अर्को छ हेर त एकचोटी, यही रेन्जको छ कि फरक छ। आईपी कन्फिगर त्यो तिमी विन्डो चलाएछौ भने नेट स्टेट, त्यसमा नेट स्टेट पनि छ होला, त्यसमा यही कमान्ड रन गरे पनि देखाउँछ। त्यसमा नेट स्टेट कमान्ड हो, यो जनरल कमान्ड नेटवर्कको कमान्ड हो। यसमा डिफरेन्ट सकेट्सहरु कुन फर्मेटमा के कनेक्टेड छन्, स्ट्रिम छन् कि डाटाग्राम छन्, सबै कुरो देखाउँछ। र अहिले मैले यो कमान्डबाट मैले इस्टाब्लिश्ड वाला मात्र ग्रिप गरेको, इस्टाब्लिश्ड जुन छ त्यो मलाई मात्र देखा भनेर भनेको। त्यसमा चाहिँ मलाई यो सर्टेन लिस्टहरु देखायो, केही चाहिँ उसमा कनेक्टेड छ, यूडीपी मा कनेक्टेड छ, जुन चाहिँ यो मेरो लोकल होस्टको आईपी एड्रेस हो। यो 127 को आईपी एड्रेस भनेको मेरो लोकल हो। यो समथिङ केही लुप बनाएको छ है, सोर्स र डेस्टिनेसन सेम छ। अनि त्यसपछि अर्को यो यूडीपी कनेक्सन छ जुन चाहिँ 68 छ, यहाँको सोर्स र डेस्टिनेसन चाहिँ 67 छ। ओके, 68 र 67 भनेको यो डीएचसी राउटरको डीएचसीपी सर्भरमा कनेक्टेड छ है। जति बेला मलाई आईपी रिन्यू गर्नु पर्यो, आईपी राख्नु पर्यो, आईपी पाउनु पर्यो त मेरो सिस्टमले, त्यसको लागि डीएचसीपी सर्भर युज गर्छ। डीएचसीपी भनेको डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल भन्छ, हामी पढ्छौं है। त्यो सर्भिस चल्ने भनेको 67 नम्बर पोर्टमा हो। सो आईपी पाउनको लागि अनि त्यसले फंक्सन गर्ने भनेको तिम्रो यूडीपी मा काम गर्छ। केही सर्भिसेसहरु छ जुन यूडीपी मा काम गर्छ, जस्तै डीएचसीपी भयो, डीएनएस भयो, द्याट मिन्स डोमेन नेमिङ सिस्टमहरु, यिनीहरु चाहिँ हाम्रो यूडीपी मा काम गर्छ। अरुहरु सबै प्रायः छ टीसीपी मा कनेक्सन हुन्छ। सो यो आईपी यो मोस्ट प्रोबेबली यो जति आईपीहरु छ यो मलाई लाग्छ माइक्रोसफ्टकै होला। यस, माइक्रोसफ्टकै छ, microsoft.com, माइक्रोसफ्ट राउटिङ अप हियर। सो माइक्रोसफ्टकै छ। अर्को आईपी पनि हेर्न सक्छौ, यो 52 अगाडि छ, 114 छ, द्याट मिन्स यो चाहिँ माइक्रोसफ्टको छ। यो चाहिँ गुगलको मलाई लाग्छ क्रोमले भित्रबाट युज गरेको छ। र यो मेरो लाग्छ कुनै मेरो मोबाइल कनेक्टेड छ यसमा, यहाँ मेरो मोबाइल कनेक्टेड डिभाइस छ हैन, त्यसको चाहिँ पोर्ट देखाएको छ। यो मोबाइलले चाहिँ केही यता कन्ट्रोल गर्नु पर्यो भने ल्यापटपलाई, त्यसको लागि मैले युज गर्छु कहिलेकाहीँ। सो यो मोबाइल कनेक्टेड छ। अनि त्यसपछि अब यो प्रायः माइक्रोसफ्टकै छ। यो 13 फेरि एउटा नयाँ छ, 13 कसको छ हेरौँ है। 13 को रेन्जको यो पनि माइक्रोसफ्टकै रहेछ। तो माइक्रोसफ्टको डिफरेन्ट टिम पनि चलाइरहेको छु, ब्याकग्राउन्डमा अरूहरु पनि केही युज गरिरहेको होला ब्राउजर मार्फतै। सो त्यो कुरोहरु यहाँ कनेक्सन देखाउँछ।
हामी कहाँ थियौं? पोर्टको बारेमा डिस्कस गरिरहेका थियौं। अब ब्याक टु हाम्रो ट्रान्सपोर्ट लेयरमा आउँ। सो हामी सर्भिस पोइन्ट एड्रेसिङको कुरो गर्यौं, त्यसमा चाहिँ हामी पोर्टको बारेमा डिटेल हेर्यौं र पोर्ट के हो, सर्भिस पोइन्ट एड्रेस कसरी काम गर्छन् र कसरी मल्टिप्लेक्स हुन आयो त हैन। सो हामीले के हेर्यौं भने काइन्ड अफ one kind of multiplexing हेर्यौं on the basis of IP एड्रेस र पोर्ट एड्रेस भएपछि। सो IP एड्रेस सेम हुन सक्छ तर पोर्ट एड्रेस डिफरेन्ट छ भने डिफरेन्ट सर्भिसहरुलाई एउटा आईपी मा ल्याउन सकियो है। सो यसलाई मल्टिप्लेक्सिङ पनि हामी भन्न सक्छौं। अर्को काम भनेको सेगमेन्टेसन र रिसेम्बली हो। ट्रान्सपोर्ट लेयरमा डाटा टुक्रा हुन्छ भनेर भनेको थिए मैले, यहाँ सेगमेन्टेसन हुन्छ र इच सेगमेन्टलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि एउटा हामी केही सिक्वेन्स नम्बर राख्छौं है, नम्बर युनिक नम्बर राख्छौं, त्यसलाई चाहिँ हामी सिक्वेन्स नम्बर भन्छौं। सो सेगमेन्टेसन र रिसेम्बलीको काम चाहिँ ट्रान्सपोर्ट लेयरमा हुन्छ। त्यसपछि कनेक्सन कन्ट्रोलको कुरो भयो, कनेक्सन लेस प्रोटोकल युज गर्ने कि कनेक्सन ओरिएन्टेड प्रोटोकल युज गर्ने, हामीलाई कस्तो सर्भिस चाहिन्छ, टीसीपी युज गर्ने कि यूडीपी युज गर्ने, दुईटा हुन्छ यसमा प्रोटोकल ट्रान्सपोर्ट लेयरमा है, टीसीपी र यूडीपी। ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भनेको टीसीपी भयो, त्यो भनेको हाम्रो कनेक्सन ओरिएन्टेड प्रोटोकल भयो र अर्को भनेको हाम्रो कनेक्सन लेस प्रोटोकल, त्यो भनेको हाम्रो यूडीपी हो। सो जहिले पनि फास्टर विच वन भनेर भन्यो भने UDP is the faster, connection less protocol is faster, किनभने त्यसमा अरु कल सेटअप गर्नु पर्दैन अनि त्यसपछि हाम्रो उसको प्याकेट हेडर पनि सानो हुन्छ है। र अर्को काम भनेको फ्लो कन्ट्रोलको काम हुन्छ। सो कन्जेसन नहोस् भनेर मेन्टेन गर्नको लागि सेन्डर रिसिभको बीचमा चाहिँ एक किसिमको फ्लो कन्ट्रोल मिलिरहोस् अनि केही हदसम्म एरर कन्ट्रोल पनि हुन्छ। प्रोसेस टु प्रोसेस एरर कन्ट्रोल हुन्छ एक्रॉस द सिंगल लिंक को ठाउँमा चाहिँ प्रोसेस टु प्रोसेस हुन्छ। त्यसपछि सेसन लेयरको कुरो आउँछ। सो सेसन लेयरको मेन फंक्सन भनेको डायलग इस्टाब्लिश गर्नेलाई युज गरिन्छ के, establishes, maintain and synchronizes the interaction of communicating system. So dialog control र synchronization को लागि चाहिँ सेसन कन्ट्रोल म्याक्सिमम युज हुन्छ, त्यसैको लागि चाहिँ सेसन लेयर भन्ने बनाइएको छ। अर्को भनेको प्रेजेन्टेसन लेयर। हेर कस्तो हुन्छ भने हाम्रो जुन एप्लिकेसन लेयरबाट आएको डाटा हुन्छ, सो डाटाको नेचर नर्मली 5 वटा हुन्छ, जसमा चाहिँ हाम्रो भिडियो, पिक्चर्स, दैट मीन्स इमेज भयो हाम्रो, अनि त्यसपछि नम्बर्स, टेक्स्ट अनि अर्को अडियो है। सो अडियो, भिडियो, इमेज, टेक्स्ट र नम्बर, यो 5 वटा नेचरको डाटा हुन्छ। सो यो 5 वटाको लागि चाहिँ अब पठाउँदाखेरि चाहिँ कुन युज गर्ने त, आस्की युज गर्ने हो कि यो हाम्रो टेक्स्ट नम्बर्सहरुको लागि कि युनिकोड क्यारेक्टर्स छ कि, सो यो सबै कुरो ह्यान्डल गर्ने जुन दिएको डाटालाई करस्पोन्डिङ कन्भर्सनको कुरो जुन आउँछ त्यो चाहिँ सबै प्रेजेन्टेसन लेयरले ह्यान्डल गर्छ। ट्रान्सलेसनको कुरोहरु भयो, डाटा इन्क्रिप्सनको कुरोहरु भयो, दैट मीन्स के डाटा इन्क्रिप्सन भन्नाले हामी के बुझ्यौ कि बिचमा कन्फिडेन्शियलिटी मेन्टेन गर्नको लागि, इन्टिग्रिटी मेन्टेन गर्नको लागि, अथेन्टिसिटी मेन्टेन गर्नको लागि चाहिँ हामीलाई सबै त्यो काम प्रेजेन्टेसन लेयरले गर्छ। एन्ड देन अगेन कम्प्रेसनको पनि कुरोहरु जति छ त्यो सबै हाम्रो प्रेजेन्टेसन लेयरले ह्यान्डल गर्छ। र टप मोस्ट युजरले हेर्ने भनेको हाम्रो एप्लिकेसन लेयरमा बनेको एप्लिकेसन मात्रै हेर्छन्। सो फर एक्जाम्पल मानम तिमीले ब्राउजर चलाइरहेको छौ भने ब्राउजर इज योर क्लाइन्ट हैन, त्यसले युज गर्ने प्रोटोकल के हो, एचटीटीपी भयो। सो हामीले एप्लिकेसन लेयरको प्रोटोकल जति बेला पढ्छौं दैट मीन्स त्यति बेला हामी एचटीटीपी को कुरो गर्छौं, अनि मेलको कुरो गर्छौं त्यति बेला एसएमटीपी, आईम्याप यिनीहरुको कुरो हुन्छ। जस्तै फाइल ट्रान्सफर गर्नु पर्यो भने एफटीपी को कुरो गर्छौं हैन। तिनीहरु चाहिँ डिफरेन्ट एप्लिकेसनको आफ्नो आफ्नो प्रोटोकल हुन सक्छ। सो इट्स अ नेटवर्क भर्चुअल टर्मिनल जसले चाहिँ फाइल ट्रान्सफर गर्न, म्यानेजमेन्ट गर्न, मेल सर्भिस, डिफरेन्ट सर्भिसहरु यसमै चल्ने हो। सो युजरले हेर्ने भनेको यही पार्ट मात्र हो, टप पार्ट एप्लिकेसन लेयर। अर्को लेयर भनेको हाम्रो, तिमीहरुको 5-10 मिनेटमा आज बढी लिन्छु है, आज यो सकाउनु पर्यो। अर्को लेयर भनेको मोडेल भनेको हाम्रो टीसीपी आईपी रेफरेन्स मोडेल भन्छ, सिम्पली टीसीपी मोडेल भन्छ हैन। सो यो मोडेलमा के छ भने
तलबाट कुरो गरौँ कि माथिबाट गरौँ। सो जस्तै यहाँ जुन एप यहाँ 4वटा लेयर हुन्छ, 4वटा लेयरमा चाहिँ यो नेमिङ गर्दाखेरि फङ्सनालिटिजहरु चाहिँ केही मर्ज गरेको छ। सो द्याट मिन्स के एप्लिकेसन लेयरले ह्यान्डल गर्ने 1 यहाँ तल 1 गरौँ, 1 2 यो 3 एन्ड दिस वान इज हाम्रो 4 4वटा लेयर हुन्छ यसमा। टप मोस्ट एप्लिकेसन छ। एप्लिकेसन लेयरमा यसमा चाहिँ के छ भने TCP/IP मोडेलमा उताको OSI रेफरेन्स मोडेलको एप्लिकेसन, प्रेजेन्टेसन र सेसन 3टा लेयरको फंक्सन यहाँ मर्ज गरेको छ, 3टा काम है। अनि त्यसपछि ट्रान्सपोर्ट लेयर र केही डायलग कन्ट्रोलको कुरोहरु जुन सेसन लेयरले गर्थ्यो त्यो चाहिँ यहाँ मर्ज गरेको छ। फंक्सनालिटिजहरु चाहिँ ट्रान्सपोर्ट लेयरमा। उताको जुन नेटवर्क लेयर छ यहाँ चाहिँ इन्टरनेट लेयर भन्छ TCP/IP मोडेलमा है। र भनौं न डाटा लिंक लेयरको सर्टेन फंक्सनालिटिजहरु, सर्टेन केही कुरोहरु मात्र, मिनिमम कुरोहरु इन्टरनेट लेयरमा मर्ज गरेको छ र डाटा लिंक लेयर र फिजिकल लेयर त्यो दुईटालाई मर्ज गरेर होस्ट टु नेटवर्क लेयर बनाएको छ है। सो यो 4वटा लेयरमा फंक्सनालिटिजहरु केही कुरो मर्ज गरेर केही कुरो आइसोलेट गरेको छ, गरेर TCP/IP रेफरेन्स मोडेल बनाइएको छ। एक्चुअली इम्प्लिमेन्टेड मोडेल भनेको TCP/IP मोडेल नै इम्प्लिमेन्ट भएको छ। OSI रेफरेन्स मोडेल के को लागि मोस्टली युज गरिन्छ? फर सेक अफ अन्डरस्ट्यान्डिङ एन्ड स्टडी ओन्ली। ठीक छ। सो अब इथरनेटको अब केही एक्जाम्पलहरु दिएको छ। एक्सेस मेथडहरु युज गर्दाखेरि CSMA/CD युज गर्छ कोलिजन डिटेक्सनको लागि। अब नेटवर्क लेयर, एक्सेस लेयरमा अर्को युज हुन सक्ने भनेको जुन हाम्रो यो तलको लेयरको कुरो गरिरहेका छौं, सो होस्ट टु नेटवर्क एक्सेस लेयर भन्छौं। सो यो यसमा चाहिँ केही मेथडहरु जस्तै इथरनेट युज गरेको छ कि टोकन रिङ छ, कुन टोपोलोजी युज गरेको छ, त्यो कुरोहरु सबै यसमै आउँछ, होस्ट टु नेटवर्क लेयरमै आउँछ। इन्टरनेट लेयर भनेको उताको हाम्रो नेटवर्क लेयर हो। यसमा चाहिँ केही राउटिङको कामहरु अनि त्यसपछि ARP, RARP, ICMP यो केही प्रोटोकलहरु यसमा युज हुन्छ। ARP, IGMP, ICMP यो प्रोटोकलहरु, ICMP भनेको बेसिकली कुनै राउटरमा चोक पोइन्ट छ कि छैन, कि राउटर लाइभ छ कि छैन हैन। यो ICMP प्रोटोकल भनेको पिङ युज गरे जस्तै हो। पिङले पनि ICMP प्रोटोकल नै युज गर्छ है। त्यसपछि ट्रान्समिसन यो के भन्छ कन्ट्रोलको लागि चाहिँ हाम्रो यो ट्रान्सपोर्ट लेयर युज गर्छ। इन्ड टु इन्ड हाम्रो यो सर्भिसहरु डिफाइन गरेको हुन्छ ट्रान्सपोर्ट लेयरकै। सो TCP र UDP प्रोटोकल हुन्छ यसमा। त्यसपछि एप्लिकेसन लेयरको कुरा, एप्लिकेसन लेयरमा चाहिँ हाम्रो यो सबै अब टेलनेट, FTP, SMTP यो काइन्ड अफ प्रोटोकलहरु यहाँ हुन्छ र यो हाम्रो इन्ड पोइन्ट हो उता भने जस्तै OSI रेफरेन्स मोडेलको जस्तै। तर यसमा थप फंक्सनालिटी के हुन्छ भने इन्क्रिप्सन, डिक्रिप्सन, कम्प्रेसन अनि केही हदसम्म सेसनको काम यसैले ह्यान्डल गर्छ। अब दुईटाको OSI रेफरेन्स मोडेल र TCP/IP मोडेलको डिफरेन्सिएसनहरु छ के यहाँ लिस्ट आउट गरिदिएको। तिमीहरुको लागि मैले दुईटै एक्सप्लेन गरिसकेपछि यहाँ फेरि मैले रिपिट गर्नु राख्नु उपयुक्त हुँदैन। सो तिमीहरु एकचोटी हेर्नु र यो केही टपिकहरु तिमीहरुलाई असाइनमेन्ट जस्तो छ, यो तिमीहरु हेर्नु। म भनेको बेला सबमिट गर्नुपर्ने हुन्छ ह्यान्ड रिटेन है। सो यो हाम्रो च्याप्टर 1 यसमै सकिन्छ। म पहिला रेकर्डिङ स्टप गरौँ।